महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका र गाउँपालिकामा पुगिरहेका छौँ। यसै सन्दर्भमा अहिले हामी सबैभन्दा चर्चा र चासोको केन्द्रको रूपमा रहेको चितवनको भरतपुर महानगरपालिकामा आइपुगेका छौँ। भरतपुर महानगरपालिका शीर्ष राजनीतिक नेतृत्व र मुख्य पार्टीहरूका लागि प्रतिष्ठाको विषयको रूपमा हेरिएको छ। प्रतिष्ठाको विषयको रूपमा रहेको भरतपुर महानगरपालिकाको निर्वाचन पनि निकै रोचक र घोचक हुने देखिएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा पनि भरतपुर महानगरपालिकाको निर्वाचन र त्यसको परिणाम निकै चर्चामा रह्यो। यस अर्थ पनि यस पटक पनि भरतपुर महानगरपालिकाको निर्वाचन चर्चाको विषयमा रहेको छ। यसै सन्दर्भमा अहिले हामी भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल मेयर पदमा पुनः प्रत्याशी हुनुभएको छ। उहाँको पुनः मेयर पदमा दोहोरिने इच्छा थिएन र अघिल्लो कार्यकालमा उहाँले के काम गर्न सक्नु भएन, जसका कारण उहाँ पुनः दोहोरिन चाहनु भएको छ। आज हामी उहाँसँग निर्वाचन बहसमा कुराकानी गर्ने जमर्कोमा छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मेरो स्वागत। धन्यवाद। नमस्कार। सुरुमा मेरो जिज्ञासा, यस पटक पनि महानगरपालिकाको नेतृत्व लिनको लागि तपाईँले उम्मेदवारी दिनुभएको छ। तपाईँले पहिलो कार्यकालमा के त्यस्ता काम गर्न सक्नु भएन जसका कारण पुनः तपाईँ महानगरको मेयर पदमा पुनः दोहोरिन चाहनुहुन्छ? अब भरतपुर महानगरपालिकामा विगत कार्यकाल पहिलो कार्यकालमा 5 वर्षमा धेरै ठुला विकासका पूर्वाधारका योजनाहरू हामीले अगाडि बढाएका छौँ। पहिलो त भरतपुर महानगरपालिकाको समग्र स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। खास गरेर शहरी विकास मन्त्रालयसँग हामीले समन्वयमा त्यो महानगरपालिकाको एउटा गृह योजना हामीले बनाइसके पछाडि महानगरपालिकामा यो 5 वर्षमा धेरै ठुला पूर्वाधारका योजनाहरू अगाडि बढे र अब पूर्वाधारका योजना अगाडि बढ्दाखेरि विशेष गरेर पहिलो सडक पूर्वाधारको क्षेत्रमा हामीले राम्रो एउटा फड्को मारेका छौँ। झन्डै 622 किलोमिटर सडक हामीले पिच गर्न 5 वर्षको अवधिभित्र हामी सफल भएका छौँ। भरतपुरमा एउटा चाहिँ एउटा सिटी हलको एउटा सभागृह निर्माणको कामलाई अगाडि बढाएका छौँ। भरतपुरमा हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजनालाई अगाडि बढाएका छौँ। महानगरपालिकाको रिङ रोडको योजनालाई अवधारणालाई हामी अगाडि सारेका छौँ र अब एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको एउटा व्यावसायिक भवन मल्टी कम्प्लेक्स बिल्डिङ भनेर महानगरपालिकाले एउटा चाहिँ सार्वजनिक निजी साझेदारी एउटा मोडेल अनुसार त्यो योजनालाई पनि अगाडि सारेको छ। नारायणी नदी किनारलाई सिबिज मोडलबाट अगाडि बढाउन खोजेका छौँ। थुप्रै दर्जनौँ खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। झन्डै पौने 4 अर्बका खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। यी सबै र अब शिक्षाको क्षेत्रमा हामीले राम्रो एउटा सुधारको प्रयास गरेका छौँ। स्वास्थ्यमा हामीले धेरै नै राम्रो चाहिँ उपलब्धि हासिल गरेका छौँ यो 5 वर्ष। अब शिक्षा पर्यटन कृषि लगायत सबै क्षेत्रमा हामीले जे आधारहरू राम्रो एउटा चाहिँ तयार गरेका छौँ भरतपुरमा गएको 5 वर्ष। ती सबै ठुल्ठुला परियोजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू, मानव गौरवका योजनाहरू, यी ठुल्ठुला परियोजनाहरू जो भरतपुरलाई एउटा स्मार्ट बनाउनका लागि, एउटा स्मार्ट सिटी बनाउने यो जुन हाम्रो एउटा चाहिँ एउटा सङ्कल्प थियो त्यसलाई पुरा गर्नका लागि र यी योजनाहरू एउटा चाहिँ अगाडि बढेका छन् र यी अहिले अधुरो छन्, कार्यान्वयनको चरणमा छन्। यसलाई पूर्णता दिनका लागि पनि एकचोटि अब आखिरी म भन्छु बच्चा जसले जन्माउँछ जन्माउने आमालाई बच्चाको धेरै माया हुन्छ। अब यति ठुला पूर्वाधारका योजनाहरू भरतपुरमा यो बिचमा अरबौंका परियोजनाहरू अगाडि बढेका छन् भने यी सबै परियोजनाहरूलाई सम्पन्न गर्ने दायित्व पनि अब एकचोटि फेरि अब एउटा चाहिँ महानगरको एउटा मेयरको हिसाबले नेतृत्व गर्ने अवसर भयो भने सबैलाई सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले पनि मैले उम्मेदवारी दिन खोजेको हो। दोस्रो अधुरो काम भन्नाले महानगरपालिकाको समग्र फोहोर व्यवस्थापनको काम अलिकति अधुरो छ। हामी प्रक्रियामा त छौँ। फेरि हामीले कोरियन सरकारसँग G2G सम्झौता गरिसकेका छौँ। एउटा प्रक्रियामा छ, त्यसलाई चाहिँ अब सम्पन्न गर्नुपर्नेछ। त्यसै गरी नारायणीमा सिग्नेचर ब्रिजको योजना पनि प्रक्रियामा छ, त्यसलाई छिटोभन्दा छिटो अब कार्यान्वयनको दिशामा लग्नुपर्नेछ। लगायतका केही बाँकी अधुरा
काम छन्। अब हामीले थालनी गरेका कामलाई पूर्णता दिनुपर्नेछ। समग्र भरतपुर जो सम्भावना छ नि, एउटा दिगो विकासको लक्ष्य अनुरूप हामी अगाडि बढ्दै गर्दाखेरि स्मार्ट सिटी एउटा बन्ने प्रबल एउटा सम्भावना आधार हामी तय गरेका छौँ। त्यसलाई चाहिँ सम्पन्न गर्नका लागि पनि एक कार्यकाल पुगेन क्या, एक कार्यकाल पुगेन। कोभिडको यो महामारी भयो, 3 वर्ष हामीलाई कोभिडले पनि अलिकति एउटा असहज परिस्थिति निम्तायो। कोभिडको व्यवस्थापन गर्नका लागि हामी त्यतातिर जुट्नु पर्यो। विकासको काममा पनि गर्दाखेरि धेरै नै ठुलो उपलब्धि भरतपुरमा भएको छ। हामीले आफ्नो प्रतिबद्धता पत्रमा भनेका भन्दा धेरै कामहरू हामी गरेका छौँ। यसो भनिरहँदाखेरि सरकारको उत्तराधिकारी अर्को रूपमा पनि आउँछ। सरकारले गरेका कामहरूलाई अर्को सरकार आएपछि या अर्को नेतृत्व आएपछि निरन्तरता दिन्छ। तपाईँले किन? त्यो त निरन्तरता त होला, तर जसरी द्रुत गतिमा छ नि, यो 5 वर्ष हामीले तीव्र विकासको एउटा लक्ष्य अनुरूप हामी भरतपुर महानगरपालिकामा विकासका परियोजनाहरू अगाडि बढायौँ। यही स्पिडमा काम गर्ने नेतृत्व आउँछ कि आउँदैन भन्ने हो मलाई चाहिँ अलिकता, होइन? जुन स्पिडमा नेतृत्व जन्माउन सक्नु भएको छैन, तसर्थ तपाईँ आफै दोहोरिन चाहनुहुन्छ भन्न खोज्नुभएको के? होइन, यता मेरो आफ्नो पार्टीभित्रमा सर्वसम्मत एकचोटि फेरि, किनकि यो त एउटा अन्तर्राष्ट्रिय प्रचलन पनि हो नि त। एकचोटि एक कार्यकाल सफल भयो भने दोस्रो कार्यकाल पनि पाउने, होइन? एउटा अन्तर्राष्ट्रिय एउटा प्रचलन पनि छ। हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको छ, होइन? कि त पहिलो कार्यकाल म असफल भएर जनतामा एउटा विश्वास जित्न नसकेको भए, भरतपुरमा विकासको कामहरू केही पनि नभएको भए, म असफल भएको भए दोहोरिने कुरा हुन्थेन होला। म सफल भएको छु, म जनताको बिचमा परीक्षण दिएर आएको छु नि त। यति बेला परीक्षा पार गरेर आएको छु। जनताले मलाई सफलता र असफलताको मापन त 30 गतिको निर्वाचन पछि हुनेछ। तपाईँले आफैलाई मूल्याङ्कन गरेर म सफल भएको छु भनिरहँदाखेरि तपाईँका मतदाताहरूले के सोचिरहेका छन् त्यो विषय त भोलि ब्यालेट बक्स खुलेपछि मात्रै थाहा होला। अहिले सफलता र असफलताको मापन आफैले गर्दाखेरि अलिकति हतारो भयो कि? होइन नि, मैले त विगत कामको मैले चाहिँ वर्णन गरेको हो नि त। काम मैले नगरेको काम, मैले नभएको काम, आफूले अगाडि सारेका कामभन्दा बाहेक अरू कामको कुरा, होइन? यत्तिकै भन्नका लागि भनेर त्यसरी त मैले भनिराखेको छैन नि। मैले त आफूले गरेको काम त मैले गरेँ भन्न त पाउनु पऱ्यो नि, होइन? गरेपछि त गरेँ मैले भन्न पाउनु, गर्वका साथ भन्न पाउनु पऱ्यो। मैले त्यही हो, विगतमा चाहिँ धेरै हामीले सोचेभन्दा राम्रो विकासका कामहरू अगाडि बढेका छन्। एउटा राम्रो आधार चाहिँ तयार भएको छ भरतपुरमा। र अब त्यो हिसाबले म के ठान्छु भने मैले गर्व महसुस गरेको छु। म एक हिसाबले जनताले पनि त्यही छ। अहिले चुनावी माहौलमा जाँदाखेरि आलोचना गर्नेहरूले या तपाईँको नेतृत्व विगत 5 वर्षकोलाई आलोचना गर्नेहरूले के भन्छ? अवस्था त्यही छ, ग्रामीण क्षेत्र अहिले पनि त्यो मानेमा विकास हुन सक्दैन। त्यो विषय एकदम गलत हो, होइन? अब कहाँ कसरी त्यस्तो भयो? भरतपुरवासी, खास गरेर भरतपुरका पश्चिम गाउँका जनताहरूले यस्तो महसुस गर्नुभएको छैन। गाउँमा धेरै ठुला अहिले तपाईँहरू विकासको मोडेल हेर्न जानुपर्छ भने पूर्वाधार, खास गरेर बाटो, होइन? सडक निर्माणका कुराहरू, फराकिला सडकहरू, व्यवस्थित गुणस्तरीय सडकहरू, होइन? चौडा सडकहरू हेर्नु पर्यो भने तपाईँ गाउँतिर जानुपर्छ, होइन? बाटाघाटाहरू बनेका छन्, रिङ रोड योजना गाउँतिरै बनेको छ, होइन? लिङ्क सडकहरू गाउँतिरै बनेका छन्। अब गाउँमा अब त्यहाँ हाम्रा वडा कार्यालय भवनहरू स्तरोन्नति भएका छन्। शिक्षाको क्षेत्रमा तपाईँ गाउँमा गएर भरतपुरका विभिन्न गाउँ क्षेत्रभित्र पर्ने वडाहरूमा गएर हेर्नुहोस्, विद्यालय भवनहरू कति राम्रा भवनहरू, विद्यालय भवन पूर्वाधारमा हामी गरेका छौँ। विद्यालयको गुणस्तर सुधार गरेका छौँ। विद्यालयमा विद्यार्थी सङ्ख्याहरू हामी यो 5 वर्षमा झन्डै 7,000 विद्यार्थी सामुदायिक विद्यालयमा बढाउन हामी सफल भएका छौँ। के यतिकै सफल भएको हो र त्यो केही न केही नयाँ नीति कार्यक्रमहरू, होइन? योजनाहरू, बजेटहरू हामीले त्यो सुधारहरू, होइन, गरेको कारणले त्यो भएको छ नि त। विद्यालयको समग्र शिक्षाको क्षेत्रमा राम्रो एउटा चाहिँ सुधार र फड्को हामीले हासिल गरेका छौँ। यो हिसाबले हेर्दाखेरि पश्चिम चितवनमा धेरै भएको छ। अब नारायणी तटबन्धन हेर्नुहोस्, जनताको वर्षौँदेखिको व्यग्र प्रतीक्षा हो नि तटबन्धन। वर्षै पछि जनतालाई ठुलो एउटा आतङ्क थियो। नारायणी नदी, यता राप्ती नदी, दुईटा नदीले घेरिएको छ भरतपुरलाई। बर्खायाममा जहिले पनि एउटा पीडा, होइन? राति राम्ररी चैनले सुत्न नपाउने अवस्था थियो। राति सुतेर बिहान जिउँदै अब उठ्न पाउने हो कि होइन भन्ने खालका पीडाहरू थिए। बाढी आएर जनधनको क्षतिहरू हुन्थ्यो, वर्षेनी वर्षौँदेखिको समस्या थियो नि त। अहिले हामी गएको 5 वर्ष त नारायणी तटबन्धन, राप्ती तटबन्धनको समग्र गुरु योजना बनायो। गुरु योजना अनुसार अहिले झन्डै 5 अर्ब बजेट सुनिश्चित भएर ठेका भएर 4वटा प्याकेजमा सिङ्गो नारायणी तटबन्धन, महानगरभित्रको सबै तटबन्धन दिगो हिसाबले भोलिको अब हाम्रो लागि मात्रै होइन, भोलिका हाम्रो सन्ततिका लागि पनि
हैन त्यो चाहिँ सदाका लागि त्यो चाहिँ एउटा चुनौतीलाई हामीले समाधान गरेका छौँ हैन यी सबै योजना त गाउँतिरै त छन् त नि गाउँतिर छन् हुँदाखेरि गाउँमा हामीले राष्ट्रिय निकुञ्ज क्षेत्र पर्छ जङ्गल धेरै छ हैन निकुञ्ज क्षेत्र पर्छ दर्जनौं सामुदायिक वनहरू छन् जङ्गली जनावर र मानव बीचको द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्नका लागि नियन्त्रण गर्नका लागि पनि हामीले सबै मेसजाली फाउन्डेसनका कामहरू त्यसलाई सुरक्षित गर्नका लागि पनि अनि त्यस्ता खालका कार्यक्रमहरू पनि अगाडि गाउँमै कामहरू पनि गाउँमै केन्द्रित भएका छन् बाटाघाटा बनेका छन् सारा चिजहरू खानेपानीका क्षेत्रमा अहिले भरतपुरका सबै 2900 वडामा गएको 5 वर्षमा मैले अघि पनि भने झन्डै पाउने 4 अर्बका खानेपानी आयोजनाहरू एउटै खानेपानी आयोजना 50-51 करोडको शारदा नगर खानेपानी आयोजना 26 नम्बरको दिव्यनगर खानेपानी आयोजना 21 करोडको तपाईको धनगढा खानेपानी आयोजना 37 करोडका मेगोली खानेपानी आयोजना पार्वतीपुर खानेपानी आयोजना हैन अब तपाईको देवनगर खानेपानी आयोजना गीतानगर खानेपानी आयोजना थुप्रै जखडीमाई खानेपानी आयोजनाहरू हामीले 5 वर्षमा गर्यौं के यी सबै चीजहरू यी सबै गाउँ केन्द्रित छन् गाउँका जनताले पनि यी सबै शिक्षा स्वास्थ्य हैन विकास बाटाघाटा सबै पूर्वाधारहरू गाउँ केन्द्रित छन् कृषिको क्षेत्रमा कुरा गर्नुहुन्छ भने दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपैयाँ अनुदान हामीले दिएका छौं त्यसैगरी कसैको छैन सुरुवात हामीले गर्यौं त्यसलाई निरन्तरता पनि हामीले दिएका छौं 3 रुपैयाँ अनुदान दिने सायद हामी मात्रै पहिलो हौं भरतपुर महानगरपालिका तपाईको कार्यकालमा शहरीकरणको क्षेत्रमा काम त भयो तर व्यवस्थित गर्न सक्नु भएन चितवन जहिले पनि आउँदाखेरि ट्राफिकको समस्या छ ट्राफिक लाइटको प्रपर व्यवस्थापन छैन भनिन्छ त्यसमा तपाईले शहर केन्द्रित भइरहँदा या गाउँ केन्द्रित म भए गाउँमा मैले किन काम गर्ने यति काम गरेँ भने तपाईले फेरि त प्रस्तुत गर्दै गर्दा शहरको यो ल्यान्डफिल साइटको यस विषयमा तपाईहरुको योजना त्यति प्रभावकारी देखिएन भनिएको छ हैन अब यस्तो ल्यान्डफिल साइटको अघि मैले भने त्यही हो त्यही प्रक्रियामा हामी अगाडि बढेका छौं त्यही अनुसार अब आगामी दिनमा एकदमै यो फोहोर व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेर हामी यसलाई एउटा टुङ्गोमा पुर्याउँछौं दोस्रो अब यो बजारको ट्राफिक र यो पार्किङको हैन अलिकति अस्तव्यस्तको कुरा गर्नुभयो विगतमा हामीले कोसिस गरेको अहिले के भयो भने अहिले भरतपुर महानगरपालिका एउटा तीव्र निर्माणको चरणमा छ के भरतपुरमा यति बेला बाटाघाटा बनेका छन् नालाहरू सडकहरूमा ड्रेनहरू बनिराखेका छन् हैन अब अरु पूर्वाधारहरू भवनहरू बनेका छन् चाहिँ अब वडा कार्यालय भवन बनेका छन् विद्यालय भवनहरू बनेका छन् सिटी हल बनिराखेको छ रंगशाला बनिराखेको छ नारायणी नदी किनारमा सी बीच भनेर त्यहाँ चाहिँ फुटरेल अब झन्डै 3.5 किलोमिटर फुटरेलको निर्माण काम अगाडि बढेको छ अब यो मुख्य बजारको सडक तपाईको पुल्चोक गोन्द्राङ सडक त्यसको स्तर उन्नति 6 लेन सडकको रूपमा स्तर उन्नति हुँदैछ त्यो सडकमा हामीले स्मार्ट सडक बत्ती जडान गर्दै छौं चोकचोकहरुमा हाइमास बत्तीहरु जडान भइराखेका छन् त्यसैगरी बाइपास सडकको स्तर उन्नति भइराखेको छ हुलाकी सडक स्तर उन्नति भइराखेको छ अब यी भरतपुर चनौली मेगोली सडकको स्तर उन्नति भइराखेको छ तीव्र निर्माणको चरणमा छ सबैतिर हेर्दाखेरि अहिले भरतपुर महानगरपालिका यो 5 वर्ष एकदम तीव्र निर्माणको अवधिमा रह्यो के निर्माणको चरणमा भयो जता हेरे पनि तपाई अहिले भत्केको अस्तव्यस्त देख्नुहुन्छ हैन जतासुकै निर्माणको चरणमा रह्यो भरतपुर महानगरपालिका अहिले हामीले बजारको व्यवस्थापन गर्ने ट्राफिकको व्यवस्थापन गर्ने ट्राफिक लाइट हामीले बजारमा पुल्चोकमा हैन शहीद चोकमा ट्राफिक लाइट जडान गरेको पनि सडक विस्तार जो 6 लेन सडक छ नि गोन्द्राङ पुल्चोक सडक 6 लेन सडक स्तर उन्नति त्यो विस्तार हुने हुँदाखेरि हामीले सुरु गरेको कामलाई पनि स्थगन गरेको हो के ट्राफिक लाइट जडानको कामलाई हामीले ओभरहेड ब्रिज बनाउने पनि दुई ठाउँमा हामीले गर्ने भनेर हामीले बजेटै विनियोजन गरेका थियौं अब बाटो विस्तार हुँदैछ फराकिलो हुँदैछ अब पुरानो जो सडक थियो त्यो अनुसारको फ्लाइओभर ब्रिज बनाएको भए त फेरि भत्काउनु पर्थ्यो ट्राफिक लाइट जडान गर्दाखेरि फेरि भत्काउनु पर्थ्यो अहिले यसलाई रोकौं भनेर रोकेको स्थिति हो अब हामी यो बाटो सबै निर्माण हुन्छ हामी कल्पना गरौँ न यो पुल्चोक गोन्द्राङ सडक 6 लेनको भन्दाखेरि साइडमा अब हरियाली प्रवर्धन हुन्छ बीचमा हामीले सिजनेबल फूलहरू फुलाउँछौं बाह्रैमास फूलहरू फुलाउँछौं त्यो सडकमा अब भूमिगत तारहरू जडान हुन्छन् ठेक्का भइसकेको छ हैन तार भूमिगत हुन्छ स्मार्ट सडक बत्ती हुन्छ चोकचोकमा हाइमास्ट हुन्छ त्यो सडक एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक बन्छ बाइपास सडक त्यसरी बन्छ यो त भयो तपाईले पहिलो कार्यकालमा गरेको र अब मलाई फेरि निर्वाचित गरेको खण्डमा मैले यी कामहरुलाई पूर्ण विकासका लागि तपाईले गर्नुभयो अब अलिकति राजनीतिक विषय वस्तुतर्फ हामी आकर्षित हौं तपाईको उम्मेदवारीलाई लिएर सत्ता गठबन्धन प्रतिष्ठाको रूपमा हेरेको छ किन तपाईको उम्मेदवारी सत्ता गठबन्धन र नेकपा माओवादी केन्द्रका लागि प्रतिष्ठाको विषय किन अब किन बन्यो भन्ने कुरा त म त एउटा सामान्य कार्यकर्ता हुँ अनि तर एउटा राष्ट्रिय राजनीतिको चाहिँ एउटा विषय पनि होला र एउटा चाहिँ अहिले हामी समग्र हिसाबले जुन गठबन्धन बनेको छ गठबन्धनको
को हिसाबले पनि अहिले यहाँ चाहिँ हामी साझा एउटा उम्मेदवार 5 दलीय गठबन्धनको हिसाबले भरतपुरमा मात्रै छैन नि त, काठमाडौँमा पनि त साझा उम्मेदवार हो गठबन्धनको, त्यहाँको चर्चा हुँदैन। होइन विराटनगरमा पनि होइन मैले तपाईप्रति अलि बढी लक्षित र आकर्षित मैले भन्दैछु सबै ठाउँमा गठबन्धनको एउटा महानगरपालिका उपमहानगरपालिकामा त हामी 5 दलीय गठबन्धनको उम्मेदवारहरू साझा ढङ्गले छ, अन्तको चर्चा छैन के। अहिले निर्वाचनको एकदम हामी अन्तिम घडीमा छौँ, यो बेलामा त चर्चा हुनु स्वाभाविक हो। आजभन्दा 3 महिना अगाडिदेखि पनि चर्चा के थियो, भरतपुरमा मेयरको हुन्छ भन्ने कुराको चर्चा त्यति बेलादेखि थियो के। त्योभन्दा अगाडि पनि भरतपुरमा चर्चा, यसै पनि अन्तर्राष्ट्रिय एउटा चर्चाको विषय। सबै हिसाबले हेर्दाखेरि म के ठान्छु भने भरतपुर एक हिसाबले भन्यो भने जे भने पनि राष्ट्रिय राजनीतिको एउटा मियोको रूपमा अध्यक्ष कमरेड प्रचण्ड यो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो हिसाबले पनि यो सबैको लागि, पक्षको लागि पनि विपक्षको लागि अझ विशेष एउटा चाहिँ प्रतिष्ठाको विषय यहाँ बनेको छ। हाम्रा प्रतिपक्षीहरू विपक्षीहरूको चाहिँ खास गरेर नेकपा एमाले लगायत त्यो गठबन्धन जो राप्रपा सहितको छ उहाँहरूको लागि एउटा प्रतिष्ठाको विषय, अध्यक्ष कमरेड प्रचण्ड यहाँ हुनुको कारणले पनि चाहिँ एउटा प्रतिष्ठाको विषय बनेको छ एउटा। दोस्रो, भरतपुरमा जे विकासको कामहरू हामीले सुरुवात गरेका छौँ एउटा त्यो हिसाबले विकासको हिसाबले पनि जहाँ फलेको रुख हुन्छ जसले नि आश गर्ने त्यही हो र झटारो त्यही रुखले खान्छ के। जस्तै यहाँ सबैको चाहिँ एउटा निशाना, सबैको निशाना चाहे हाम्रो पक्षको विपक्षको सबैको पनि यहाँ भइराखेको छ। केही खास छ भरतपुरमा, केही छ त्यो भएर यो चिजहरू छ भन्ने पनि हो। हामीले विकासको काममा सायद अब चाहिँ अरू पालिकाहरूलाई पनि एउटा चाहिँ म्यासेज सन्देश दिने हिसाबले भरतपुरमा केही थालनी भएका छन्, सकारात्मक कामहरू भएका छन् विकासमा भन्ने कुराले पनि यो चर्चामा छ। भरतपुर हामी एउटा तपाईको उम्मेदवारीले चर्चा हो, नेकपा माओवादी केन्द्रका अध्यक्ष तपाईँका बुबा पुष्पकमल दाहाल प्रचण्डकी पुत्री भएकाले चर्चा हो, या नेपाली कङ्ग्रेसको बागी उम्मेदवार उठेर चर्चा हो, जसलाई स्वतन्त्र भन्नुभएको छ उहाँहरूले, चर्चा त्यस कारणले हो, या चर्चा अघिल्लो चुनावमा तपाईँ निर्वाचित हुँदै गर्दा जुन किसिमको विवादास्पद कुराहरू आए त्यस किसिमले चर्चामा हो? अब मेरो रेणु दाहालको कारणले चर्चा होइन, यो राष्ट्रिय राजनीति र एउटा चाहिँ पक्ष विपक्ष दुई धार छ नि अहिले देशको राजनीति होइन। हामी भन्छौँ यो समग्र जो शान्ति र संविधानका पक्षधरहरू होइन, लोकतन्त्र यो संहिताका पक्षधरहरू, यो गणतन्त्रका पक्षधरहरू होइन, अब संविधान निर्माण गर्नेदेखि वृहत शान्ति सम्झौतादेखि संविधान जारी गर्ने अब प्रक्रियादेखि संविधान कार्यान्वयनको अवस्थामा पनि हामी यो सहयात्री पार्टीहरू भन्छु म। यो गठबन्धन यतातिर छ, अर्को गठबन्धन जो छ हिजो पनि गणतन्त्रको पक्षमा थिएन होइन, बैलगाडा चढेर अमेरिका जाने हो भन्नेदेखि लिएर संहिता हाम्रो मुद्दा होइन, हाम्रो एजेन्डा होइन भन्नेदेखि लिएर यी परिवर्तनको पक्षमा चाहिँ नहुनेहरू अर्को गठबन्धनमा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो खालको गठबन्धन दुई धार छ नि त नेपालको राजनीति। यो हिसाबले पनि चाहिँ यसको समग्र जे भने पनि अध्यक्ष कमरेड प्रचण्डले यो परिवर्तनका सबै एजेन्डाहरू हिजो त्यो अब आन्दोलनको एउटा पृष्ठभूमिबाट यी उपलब्धिहरू हासिल गर्ने सबै चिजहरूमा उहाँको एउटा नेतृत्वदायी भूमिकाका कारणले गर्दाखेरि पनि यहाँ चर्चा भएको छ भन्ने लाग्छ। त्यो दुई एउटा चाहिँ धारको बिचको यो लडाइँ हो भन्ने लाग्छ मलाई चाहिँ होइन। यो उपलब्धिको रक्षा गर्ने, यो उपलब्धिलाई चाहिँ अब यसलाई सिद्धाउने भन्ने कुरा होइन, गणतन्त्रको र शान्ति र संविधानको रक्षा र यसलाई चाहिँ उल्टाउने, यसलाई सिद्धाउने यो बिचको लडाइँ हो। र त्यो हिसाबले पनि भरतपुर सबै एउटा विपक्षीहरूको पनि एउटा प्रतिष्ठाको विषय बनेर एउटा चाहिँ विश्लेषणलाई हेर्ने हो भनेपछि नेपाली कङ्ग्रेसले यसपालि आफ्नो तर्फबाट उम्मेदवारी दिन्छौँ भनिरहँदाखेरि सत्ता गठबन्धनले तपाईँलाई नै उम्मेदवारको रूपमा अगाडि सारिसकेपछि नेपाली कङ्ग्रेसभित्रको स्थानीय राजनीतिको किचलोका कारण तपाईँ अझ बढी चर्चामा आउनुभयो। यसको कारक रेणु दाहाल होइनन् कि नेपाली कङ्ग्रेसभित्रको किचलो भन्दाखेरि मैले सही भन्छु या मैले गलत भएर आउँछु? होइन, अब यो बागी उम्मेदवार हुनभन्दा अगाडिदेखि नै चर्चा थियो नि त भरतपुरको त। को हुन्छ, रेणु नै हुने हो अथवा को हुने हो, भरतपुरमा मेयर को हुन्छ भन्ने कुराको चर्चा यहाँ चाहिँ सत्ता गठबन्धनको बिचमा होइन। अब उम्मेदवार चाहिँ छनौट गर्ने भन्दा अगाडिदेखि नै यहाँको चर्चा परिचर्चा त व्यापक थियो त। काठमाडौँमा को मेयर हुन्छ भन्ने चर्चा थिएन, विराटनगरमा थिएन, वीरगञ्ज पोखरा ललितपुरमा थिएन, तर भरतपुरमा मात्रै किन थियो? बागीभन्दा अगाडि नै थियो नि त त्यो विषयहरू त। त्यो हिसाबले चाहिँ भरतपुरमा देशकै एउटा मध्यभागमा छ भरतपुर। हामीले एउटा विकासको एउटा मोडेल पनि दिन खोजेका छौँ भरतपुरबाट। हामी गणतन्त्र र संहिताका हामी पक्षधर होइन, त्यसको लागि हिजो हामी लडेर आएका छौँ। यो उपलब्धि जे छ यसलाई चाहिँ होइन यसको रक्षा गर्ने जिम्मेवारी र संहिता सही हो
हैन सिंहदरबारको अधिकार जनताको घर आँगनमा यो सही थियो। जनताले वास्तविक अर्थमा चाहिँ एउटा राम्रो सेवा पाएका छन् र विकासले पनि एउटा चाहिँ फड्को मारेको छ। संहिता सही हो, गणतन्त्र ठिक हो, यो उपलब्धिलाई को चाहिँ रक्षा गर्नुपर्छ भन्ने कुराको नेतृत्व त्यो जिम्मेवारी हामीले लिनुपर्छ। हामी हिमायती हो यसको, त्यसकारण यो हिसाबले पनि यहाँ चर्चा भयो। तपाईकै कारण तपाईको बुबाको राजनीति र नेकपा माओवादी केन्द्रको राजनीति र उसको भविष्य परिबन्धमा पर्यो, एउटा बन्धनमा पर्यो भनेर पनि भनिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? मेरो कारणले नेकपाको भविष्य, नेकपा माओवादी केन्द्रको भविष्य, कसरी तपाईको पार्टीका अध्यक्ष तपाईका बुबाको राजनीति पनि परिबन्धमा पर्यो भन्ने विश्लेषण पनि भइरहेको छ। मेरो कारणले बढी संरक्षण उहाँले गर्नुभयो, छोरी केन्द्रित हुनुभयो भन्नेहरू होइन, त्यस्तो छोरी केन्द्रित होइन क्या, यो बेकारको चाहिँ म जनताको लागि, देशको लागि, परिवर्तनको लागि आफ्नो जीवनको पर्वाह नगरेर हिजोदेखि आजसम्म लगातार निरन्तर जनताको सेवा गर्नु मेरो कमजोरी हो र मैले के अन्याय गरेँ? मैले म पनि त कार्यकर्ता हुँ नि त, लागे भन्नेहरू पनि छन्। म पनि त कार्यकर्ता हुँ नि त, म प्रचण्डको छोरी त हुँ। संरक्षण भन्दा तपाईको संरक्षणमा उहाँले अलि बढी समय व्यतीत गरिरहनु भएको छ र अलि बढी राष्ट्रिय राजनीतिको ध्यान तपाईप्रति बढी केन्द्रित भयो भन्नेहरूका लागि होइन, मैले भन्न खोजेको म छोरी हुँ, यसमा म गर्व गर्छु, तर म कार्यकर्ता पनि त हुँ नि त। कार्यकर्ताको हिसाबले मलाई पनि त न्याय गर्नुपर्छ नि त। छोरी भएको नाताले मात्रै म माथि अन्याय गर्न त मिल्दैन होला। कार्यकर्ताको हिसाबले अरू कार्यकर्ताले गर्ने ढङ्ग खालको काम भन्दा म के मानेमा चाहिँ कार्यकर्ताको हैसियतमा म चाहिँ भन्दा छोरीको हैसियतमा छु अथवा कार्यकर्ताको हैसियतमा म कमजोर छु। म त कार्यकर्ता म यो भन्न रुचाउँछु, म प्रचण्डको कार्यकर्ताको हिसाबले म परिचित हुन चाहन्छु कि जनताको बिचमा। त्यही हिसाबले म अब चाहिँ आफ्नो भूमिकालाई सकेसम्म एउटा चाहिँ दह्रो ढङ्गले मैले चाहिँ निर्वाह गर्ने कोसिस गरेको छु विगतदेखि आजसम्म। त्यस कारणले गर्दाखेरि अब एउटा कार्यकर्ताको हिसाबले काम गर्दाखेरि यो खालको आरोप आउने कुरा बेकारको कुरा हो भन्ने लाग्छ पहिलो। दोस्रो, अब के देशमा 753 स्थानीय तहहरू छन्। अब एउटा स्थानीय तह, एउटा पालिकाको कुरा मात्रै ल्याएर छोरी भनेर ल्याएर जोडेर गर्दाखेरि त्यति धेरै न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन, त्यो पनि मलाई लाग्दैन। अर्को कुरो, अब माओवादी केन्द्रले अध्यक्ष कमरेड प्रचण्डले प्रतिष्ठाको विषय अथवा छोरीलाई संरक्षण भन्ने होइन कि हाम्रा विपक्षीहरूले यो विषयलाई अनावश्यक चाहिँ अतिरञ्जित गरेर बढी यो विषयलाई चाहिँ फोकस उहाँहरूले गर्नुभएको छ र उहाँहरूले त्यसरी गर्दाखेरि त्यसलाई चाहिँ अब काउन्टर गर्नका लागि त्यसलाई प्रतिवाद गर्नु पर्दाखेरि अब यो विषय अलिकति बढी हाइलाइट भएको होला। त्यो बाहेक अरू केही पनि होइन। 6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका छन्, 753 पालिकाहरू छन्। अन्तको चर्चा नहुने खालि भरतपुरको मात्रै हुनुपर्ने के छ र? यो प्रश्न बारबार तपाईतर्फ केन्द्रित रहन्छ के? छोरी भएर नि मैले काम गरेको छु नि त, जनताको लागि, राष्ट्रको लागि सेवामा म समर्पित भएर लागेको छु नि। अरू नेताका छोराछोरीहरू नि यसरी गरौँ न। बाबुहरूले राजनीति गर्दिने, छोराछोरीहरूले चाहिँ अब त्यहाँबाट चाहिँ अब उहाँहरूले चाहिँ नाफाको जिन्दगी छोरीका बाबुहरूले तपाईँलाई जस्तो संरक्षण नगरे हुनाले त्यति चर्चामा नआएका हुन् कि उनीहरू आउन चाहेनन् कि यसमा तपाईँको बुझाइ के हो? होइन नि, संरक्षणको कुरा अब त्यो त कसैलाई गर्छु भनेर जबरजस्ती गरेर हुने कुरा होइन कि, त्यो हुने कुरा हो र? त्यो त पहिला त आन्तरिक पक्ष प्रधान हुन्छ, आन्तरिक पक्ष ममा त्यो खालको क्षमता, ममा त्यो खालको सङ्कल्प, जनताप्रति एउटा चाहिँ नेतृत्व लिने खुबी मसँग हुन्थेन भने जबरजस्ती मलाई ल्याएर कुर्सीमा राखिदिएर मैले यो भूमिका निर्वाह गर्न सक्थेँ र? होइन, अध्यक्ष कमरेड प्रचण्डले अब चाहिँ बनाइदिएर मैले काम गर्न नसकेको भए अनि जनताको नजरमा अहिले त म त असफल हुन्थेँ होला नि त, असफल ठहरिन्थेँ होला, जनताले पनि रेणु दाहाल असफल रिजेक्ट गर्नुहुन्थ्यो होला अहिले। होइन, त्यो स्थिति त भएन नि त। म त एउटा सामान्य नागरिक र एउटा पार्टीको कार्यकर्ताको हिसाबले मैले जनताप्रति जवाफदेही भएर काम गरेको छु। हुन त यहाँसम्म भनिँदैछ कि नेपाली कङ्ग्रेसकै स्थानीय नेता कार्यकर्ताहरू या नेपाली कङ्ग्रेसको केन्द्रीय स्तरका नेता कार्यकर्ताहरू प्रचण्ड र रेणु दाहालका कारण नेपाली कङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति पनि परिबन्धमा पर्नुभयो, बाध्यतामा पर्नुभयो, त्यसको सकस मूलतामा आउनुहुन्छ भनिँदैछ। अब यस्तो सामान्य विषयलाई यति धेरै अतिरञ्जित किन गर्नु पर्यो मलाई त अचम्म लागेको छ। एउटा देशका लागि केही गर्छु भनेर हिँडेको छोरीलाई यति धेरै हतोत्साही, यति धेरै डिमोरलाइज अनि एकदम हुर्मत लिने काम किन हुन्छ? म यहाँ चाहिँ मप्रति अन्याय भयो, मप्रति राजनीतिक हिंसा भइराखेको छ। म यसरी भन्छु कि मप्रति राजनीतिक हिंसा भएको छ। म एकजना सामान्य नागरिक, यो देशको नागरिक, एउटा देशको छोरी, होइन, एउटा महिला यसरी काम गर्छु भन्दाखेरि म माथि किन पटक पटक म माथि हुर्मत लिने काम भएको छ? र अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, हिजो अस्ति पनि मैले मिडियामा देखिरहेको थिएँ, अनि रेणुले राम्रो काम गरेको छ, राम्रो काम गर्नेलाई जनताले भोट नदिने भन्ने कुरा पनि उहाँले बोलेको मैले सुनेको छु। अस्तिको सभामा आएर नि बोल्नुभयो। त्यसपछि पनि उहाँले प्रचण्डले त अहिले नगरौँ क्या भन्नुभएको थियो, होइन गर्नुपर्छ, रेणुले राम्रो गरेको छ त्यो त के को बोली हो त? अब चाहिँ अब त्यस्तो प्रधानमन्त्री जस्तो व्यक्तित्वले बाध्यताले कसैको प्रेसरमा बोल्ने कुरा हुन्छ र? अनि उहाँ त्यसरी बोल्ने मान्छे हो र? उहाँ अध्यक्ष प्रचण्डले बोल्दै गर्दाखेरि यहाँको हार र जितले देशको राजनीतिक
स्थिरता र अस्थिरताको मापन गर्छ भनेर उहाँले बोलिदिनु भयो। होइन त्यस्तो होइन। यहाँलाई म एउटा उदाहरण के दिन्छु। म काठमाडौँ बानेश्वरमा चुनाव लडेँ नि त। तत्कालीन अवस्थामा दोस्रो संविधान सभामा म बानेश्वरमा प्रकाशमान सिंहसँग, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, उहाँसँग म निर्वाचन क्षेत्र नम्बर 1 मा चुनाव लडेँ। के त्यहाँ चाहिँ आधार थियो त माओवादीको सङ्गठन तत्कालीन अवस्थामा जित्ने आधार थियो र थिएन नि। पार्टीले उठ भने उठेँ, हार्न तयार भएर उठेको। हिजो भरतपुरमा पनि म गठबन्धन भएर आएको त होइन त यहाँ त, होइन म त सिङ्गलै लड्न भनेर आएको थिएँ, हार्न तयार भएर आएको थिएँ। त्यो पार्टीले जा भने आएँ म। एउटा पार्टीको इमान्दार सिपाहीको नाताले पार्टीले गरेको निर्देशनमा म कहाँ खडा भइन। हिजो युद्धकालीन परिस्थितिमा रोल्पा जिल्लाको सह इन्चार्ज भएर काम गरेँ। प्रवासका भूमिहरूमा होइन विभिन्न कुना कन्दाराहरूमा म कहाँनिर म चाहिँ एउटा पार्टीको कार्यकर्ताको हिसाबले मैले आफ्नो भूमिका निर्वाह गरिनँ। काठमाडौँ जिल्लामा पार्टीको सेक्रेटरी भएर मैले काठमाडौँ जिल्लाको नेतृत्व कहाँनिर मैले कमजोर प्रस्तुति आफूलाई गरेँ। चितवनमा आएर पनि मैले 5 वर्ष त यहाँ त चितवनमा त मैले आफ्नो परीक्षा पार गरेर आएँ नि त। कहाँनिर म चुकेँ त नि ल, जनताप्रति गैर जिम्मेवार भएर होइन चाहिँ विकासमा चाहिँ असफल नेतृत्व लिन नसकेर होइन म चाहिँ कहीँ अब एकदम स्वार्थमा लोभमा होइन आर्थिक अनियमितता भ्रष्टाचार कहीँ कतै छ। विपक्षीले प्रश्न गर्ने ठाउँ पनि छैन अहिले। उहाँले कहीँ ममाथि त्यो खालको प्रहार गर्ने विषय एजेन्डा छैनन् अहिले। यो किन छ भन्दाखेरि म जनताप्रति उत्तरदायी भएर काम गरेको छु नि त। अनि कसैको छोरी छ भनेर जहिले पनि यसरी काम गर्ने इमान्दार एउटा चाहिँ नागरिकलाई, महिलालाई अनि पटक पटक हतोत्साही गर्ने कुरा त यो त न्यायोचित भएन नि त। तपाईँकै कारण सिङ्गो नेकपा माओवादी केन्द्र, तपाईँका बुबा पार्टी अध्यक्ष, सत्ता गठबन्धन सबैको ध्यान भरतपुरसँग जोडिएको छ, किनकि यो प्रतिष्ठाको लडाइँको रूपमा निर्वाचनलाई हेरिएको छ। यस कारणमा तपाईँकै कारण सिङ्गो सत्ता गठबन्धन र त्यस पार्टीका शीर्ष नेताहरू र डिफेन्सिभ अवस्थामा आयो भनिन्छ। मेरो कारण किन हुन्थ्यो? म के हो र भनेको, म त सामान्य नागरिक हो कि होइन। अब त्यो त अब यसरी मिडियाका साथीहरूले कुरा गर्दै गर्दाखेरि प्रश्न यस्तो हो कि झेल्नु परेको छ। यसमा केही न केही छ, तसर्थ नै यो प्रश्न तपाईँप्रति पटक पटक लक्षित हुन्छ। ठिक छ, यो कुरा म के भन्छु भने एकदमै सठिकमा म के भन्न चाहन्छु भने अब यो सत्ता गठबन्धन भन्ने कुरा कसैले दयामाया गरेर कसैले दिने मात्रै कसैले लिने मात्रै कुरा होइन के, होइन। यो त गिभ एन्ड टेकको कुरा हो नि, लिने र दिनेको कुरा हो कि। अनि आपसी समझदारीबाट सहमतिबाट हुने कुरा हो। न माओवादी पार्टीलाई ल गठबन्धन पार्टीहरूको बिचमा छलफल भएर माओवादी पार्टीलाई काठमाडौँ महानगरपालिका दिने भनेको भए पनि त हुन्थ्यो नि त। के मैले यहाँ जबरजस्ती मलाई चाहिन्छ नभए हुन्न भनेर मैले चाहिँ अडान लिएको हो र? हाम्रो पार्टीको के हो भने यदि महानगरपालिका 6वटा मात्रै भयो भने हामीले एक कार्यकाल काम पनि गरेका छौँ, जित्ने आधार पनि छ। हाम्रो सङ्गठन पनि अलिकति अन्तभन्दा अरू महानगरपालिका भन्दा चाहिँ त्यहाँ छ भन्ने एउटा चाहिँ दाबी प्रस्तुत गर्ने कुरा एउटा हो, स्वाभाविक। त्यो दाबी चाहिँ हाम्रो पार्टीको तर्फबाट हो। तर त्यति बेला सत्ता गठबन्धनमा छलफल भएर माथि निर्णय हुने क्रममा चाहिँ काठमाडौँ महानगरपालिका माओवादीलाई दिने भनेर सहमति गरेको भए मैले यहाँ नमानेर हुन्थ्यो र? होइन। त्यो त माथिबाट निर्णय भएर आयो। निर्णय भएर आइसके पछाडि त यहाँ हामीले हुन्छु या हुँदिन अब के कसो भनेर धेरै चाहिँ चर्चा होइन परिचर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब तपाईँको जित र हारले राष्ट्रिय राजनीतिलाई के अर्थ राख्छ? राष्ट्रिय राजनीति के अर्थ राख्ने? म जित्ने र हार्ने अब चुनावमा यो मैदानमा चर्चाले यो अब चुनावमा मैदानमा जाँदाखेरि लडाइँमा जाँदाखेरि हार जित जे हुन्छ त्यो त स्वाभाविक हो। हिजो काठमाडौँमा पनि त हारेकै हो। केही पहाड त्यहाँ चाहिँ अब त्यहाँ त भूकम्प त गएन त, पहाड पल्टिएन त। अब यहाँ पनि त्यही हुन्छ, केही पनि हुँदैन। त्यो जनताको अभिमतता त स्वीकार्नुपर्छ, मान्नुपर्छ, त्यसलाई सहर्ष स्वीकारिन्छ भन्ने लाग्छ। अस्ति एउटा चाहिँ चुनावी सभामा अध्यक्ष कमरेड प्रचण्डले त्यहाँनिर केही अभिव्यक्ति दिनुभएको विषयलाई लिएर पनि अतिरञ्जित गरियो क्या। त्यहाँनिर उहाँले के भन्नुभयो भने यो सत्ता गठबन्धन यसरी बनेको छ अनि यो मर्म हो, यसको भावना यो हो, होइन। अब हामीले जे उपलब्धिहरू प्राप्त गरेका उपलब्धिहरूको अहिले रक्षाका लागि पनि शान्ति र संविधान गणतन्त्र लोकतन्त्रको रक्षाका लागि होइन केपी ओलीले पटक पटक यत्रो 2/3 सरकार सबै अब छिनभरमै अब गुम्यो। त्यत्रो अब बलियो पार्टी अब नस भयो, सबै सरकारहरू सबै चाहिँ होइन अब छिनभरमै अब चाहिँ सरकारबाट बुझ्नु पर्यो। यो खालको स्थितिको बिचबाट अब सबै चिजहरू एउटा देश दुर्घटनामा जान खोजेको थियो। दुर्घटनाबाट जोगाएर यो गठबन्धन बनेको छ। भोलि फेरि हामी यो गठबन्धनको मर्म र भावनालाई बुझेनौँ भनेर अब एउटा चाहिँ क्षणिक एउटा आवेगमा आक्रोशमा आएर यो त्यो गर्न थाल्यो भने भोलि फेरि देशले दुःख पाउला कि देश दुर्घटनामा जाला कि भन्ने विषयलाई लिएर अलिकति त्यसलाई चाहिँ ट्विस्ट गर्न खोजियो भन्ने लाग्छ क्या। त्यसलाई चाहिँ अतिरञ्जित गरियो गलत ढङ्गले। चितवन र भरतपुर महानगरका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले रेणु दाहाललाई किन भोट हाले? रेणु दाहाललाई यहाँ भोट हाल्दै गर्दा रेणु दाहालको पार्टी अथवा रेणु दाहाल
का नेता कार्यकर्ताहरूले पनि त अर्को ठाउँमा त अब नेपाली काङ्ग्रेसलाई भोट त हामी धेरै ठाउँमा हाल्छौँ। काठमाडौँ महानगरपालिकामा हामी भोट हाल्छौँ, उहाँहरूलाई रुक्सिनामा भोट हाल्छौँ। ललितपुरमा हामी उहाँहरूलाई रुक्सिनामा भोट हाल्छौँ। विराटनगरमा उहाँहरूलाई हामी भोट हाल्छौँ। अरू उपमहानगरमा हाल्छौँ, अरू पालिकामा हाल्छौँ। यही चितवन जिल्लामा पनि अब उपमेयरमा हामीले उहाँहरूलाई रुक्सिनामा भोट हाल्छौँ। वडा अध्यक्षहरूमा हामी रुक्सिनामा भोट हाल्छौँ। चितवनका अरू पालिकाहरूमा प्रमुखमा हामी उहाँहरूलाई भोट हाल्छौँ। अब चितवनका धेरै जसो अधिकांश पालिकाहरूमा प्रमुख उहाँहरूलाई भोट हाल्छौँ, उपप्रमुखमा उहाँहरूलाई भोट हाल्छौँ। वडा अध्यक्षहरू धेरै अधिकांश 60% वडा अध्यक्षहरू नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ, साझा गठबन्धनको तर्फबाट उहाँहरूलाई हामी भोट हाल्छौँ। रेणु दाहाललाई मात्रै भोट हालिदिएको कुरा हो र यहाँ अब यो त गिभ एन्ड टेकको कुरा हो, गिभ एन्ड टेकको कुरा हो। कारण त त्यो त स्वाभाविक हो नि, त्यो त स्वाभाविक हो नि त। गठबन्धन भनेको यही त हो नि, तालमेलको कुरा गठबन्धनको कुरा यही त हो नि, होइन? यो त स्वाभाविक, त्यो त स्वाभाविक गठबन्धनमा त त्यो त अनिवार्य छ। त्यो नगऱ्यो भने त कसरी सम्भव हुन्छ र? यो गठबन्धनको मर्म, यो भावना त जे उद्देश्य हो त्यो त उद्देश्यमा हामी त सफलता मिल्दैन हामीलाई। त्यसकारण हामीले एउटा इमान्दारिता चाहिँ साथ अब 5 दलीय गठबन्धनबाट भएका निर्णयहरूलाई अक्षरश सहर्ष सगौरव हामीले पालन गर्नुपर्छ। सबै पार्टी, 5 दलीय गठबन्धन, सबै नेता कार्यकर्ता सबैले, अनि मात्रै यो गठबन्धनको अर्थ र औचित्य रहन्छ र देशलाई फेरि पनि एउटा नयाँ ढङ्गले एउटा विकास र समृद्धि र स्थायित्व दिएर अगाडि बढ्न सकिन्छ। अहिलेको मुख्य उद्देश्य, राजनीतिकको उद्देश्य, मर्म र भावना यही हो भन्ने लाग्छ। हामीले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। अहिलेको यो चुनावको व्यस्त समयका बावजुद पनि AP1 टेलिभिजनको तर्फबाट भरतपुर महानगरपालिकाको समग्र चुनावी अभियानका बारेमा र अब उम्मेदवारको हिसाबले मेरा आफ्ना धारणाहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शक उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रको उम्मेदवार र निवर्तमान मेयर रेणु दाहाल। निर्वाचन बहसको आजको यो बसाइ सकेको छ। बिदा दिनुहोस्, नमस्कार। दर्शकवृन्द, निर्वाचन बहसको विशेष प्रस्तुति लिएर हामी देशका विभिन्न महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाहरूमा पनि प्रायसम्म पुगिरहेका छौँ। यसै सन्दर्भमा आज हामी पछिल्लो समय राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइरहेको महानगरपालिका भरतपुर महानगरपालिकामा पुगेका छौँ। आज बिहान मात्रै हामीले भरतपुर महानगरपालिकाको मेयर पदमा सत्ता गठबन्धनबाट उम्मेदवार दिनुभएकी रेणु दाहालसँग विशेष कुराकानी गऱ्यौँ। साथसाथै अहिले हामी भरतपुर महानगरपालिकाको मेयर पदका अर्का प्रत्याशी नेकपा एमालेका नेता र मेयर पदका उम्मेदवार विजय सुवेदी समक्ष आइपुगेका छौँ। विजय सुवेदीको उम्मेदवारी भरतपुर महानगरपालिकामा किन, उहाँका प्रतिबद्धताहरू के छन् र घोषणापत्रमा उहाँले के उल्लेख गर्नुभएको छ र उहाँका जितका आधारहरू के हुन्, उहाँसँग हामी यो निर्वाचन बहसमा बहस गर्दैछौँ। त्यसो त भरतपुर महानगरपालिकामा कुल मतदाता सङ्ख्या 1,85,752 रहेको छ। गत 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकामा 1,50,274 जना मतदाता रहेका थिए। सबैलाई थाहा छ अघिल्लो निर्वाचनमा भएको घोचपेच र राजनीतिक दाउपेचले गर्दा पनि भरतपुर महानगरपालिकाको यस पटकको निर्वाचन पनि प्रमुख राजनीतिक दलहरूका लागि प्रतिष्ठाको विषयका रूपमा लिएको छ। यस अर्थ पनि 753 स्थानीय तहहरूमा भरतपुर महानगरपालिका निकै चर्चाको केन्द्रमा रहेको छ। नेकपा एमाले पनि भरतपुर महानगरपालिकालाई आफ्नो प्रतिष्ठाको विषयसँग जोडेर हेरेको छ। किन नेकपा एमालेका लागि भरतपुर महानगरपालिका प्रतिष्ठाको विषय बन्यो? उम्मेदवारका कारण या सत्ता गठबन्धनसँग भइरहेको प्रतिस्पर्धा या 2074 सालको निर्वाचन परिणाम घोषणा गर्नु अगाडि भएको राजनीतिक उथलपुथल र भएका भनिएका अनियमितताहरू?
आज हामी यिनै विषयसँग सम्बन्धित रहेर विशेषतः निर्वाचनसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट भरतपुर महानगरपालिकाका मेयर पदका प्रत्याशी विजय सुवेदी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ विजय सर। धन्यवाद। सुरुमा तपाईँको उम्मेदवारी किन र तपाईँलाई भरतपुर महानगरपालिकाका मतदाताहरूले किन मत दिने? एउटा कुरा, हामीले राजनीतिक क्रान्ति गऱ्यौँ, तर पटक पटक राजनीतिक क्रान्ति भयो। 7 सालमा, 46 सालमा, 62-63मा। तर राजनीतिक क्रान्ति पछाडि मान्छेको आर्थिक व्यवस्थापन भएन, मान्छेको जीवनमा परिवर्तन आउन सकेन, सम्पूर्ण नागरिकहरूको सम्बोधन गर्ने गरी व्यवस्थापन हुन सकेन। त्यस कारणले गर्दा मैले भरतपुर महानगरपालिका 4वटा पालिका मिलेर बनेको महानगरपालिका, जो 73 साल फाल्गुन 17 गते महानगरपालिका घोषित भयो। त्यस कारण यसलाई एउटा चाहिँ सबभन्दा पहिलो कुरा, यो महानगरपालिकालाई यो धेरै सम्भावना भएको ठाउँ छ। नारायणी, राप्ती, राष्ट्रिय निकुञ्ज, हाम्रो 20,000 तालदेखि लिएर सबै उर्वर भूमि छ चितवन। यस्तो ठाउँमा यसलाई संसारका राम्रा सहरहरूमध्येको एउटा सहर बनाउन सक्ने एउटा सम्भावना भएको ठाउँ छ। र यहाँ 3,69,377 नागरिकहरू बस्नुहुन्छ। यो सम्पूर्ण नागरिकहरूलाई यसको अभिलेखीकरण गरेर प्रत्येक नागरिकलाई हामीले महानगरपालिका वार्ड र टोल मार्फतबाट सम्बोधन गर्न सकिन्छ। प्रत्येक नागरिकहरूलाई उहाँको चाहिँ खाना, उहाँको बस्ने बासको व्यवस्था, उहाँको चाहिँ उहाँहरूको चाहिँ अथवा लगाउने लुगाको कुरा, अथवा केटाकेटीलाई पढाउनेको कुरा, अथवा चाहिँ उहाँहरूले रोजगारी पाउने कुरा र रोजगारीबाट उत्पादित भएको सामानलाई बजारमा बिक्री वितरण गर्ने कुरा, यो सम्पूर्ण कुराहरूमा राज्यले हेर्नुपर्दछ, ध्यान दिनुपर्दछ, प्रत्येक मान्छेलाई ध्यान दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि यसरी राज्य भनेको सम्पूर्ण नागरिकहरूलाई व्यवस्थापन गर्ने कुरा हो। एउटा चाहिँ हामीले यसको व्यवस्थित गुरुयोजना बनाएर एउटा चाहिँ भविष्यमा भरतपुर महानगरपालिकालाई सुरक्षित महानगर बनाउनु, सुरक्षित सिटी बनाउनु पर्यो। 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि पनि सुरक्षित बनाउनु पर्यो। अहिले जग्गा 1 गठा 10 धुरमा पुरा कित्ताकाट भएर जुन किसिमबाट गइराखेको छ र यसरी जनसङ्ख्याको ओहिरो जब भरतपुरमा आइराखेको छ, यस्तै किसिमबाट घरहरू बन्दै जाने हो भने र अहिले चाहिँ अव्यवस्थित अर्को काठमाडौँको नियति हामीले भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि पहिलो सिटी प्लान गरेर र सम्पूर्ण नागरिकको अभिलेखन गरेर सबै नागरिकलाई सम्बोधन गर्ने गरी र सम्पूर्ण काम गर्न सक्ने मान्छेहरूलाई रोजगारी दिन सक्ने गरी र अपाङ्गता, अशक्ता, अप्ठ्यारो परेका मान्छेहरूको जिम्मेवारी महानगरले लिने गरी एउटा नयाँ किसिमको हामीले आर्थिक प्रणाली, नयाँ किसिमको व्यवस्था हामीले गर्नु छ, जसबाट हामीले सबैलाई सम्बोधन गर्न सकौँ। यस्तो किसिमको कुराहरू भएन अहिलेसम्म। पुरानै पञ्चायतकालमा जे हुन्थ्यो, पहिले प्रजातन्त्र कालमा जे हुन्थ्यो, त्यस कुराको निरन्तरता मात्रै भयो। त्यसमा विकास योजनाबद्ध भएन। त्यस कारण यसलाई योजनाबद्ध विकास गर्न र हामीले क्रान्ति र परिवर्तनको फल सम्पूर्ण नागरिकलाई उपलब्ध गराउन र जति पनि विकास र आर्थिक विकास हुन्छ त्यसको फल सर्वसाधारण सबै नागरिकलाई हामी पुर्याउन र सबै मिलेर हामीले चाहिँ एउटा महानगर बनाउने हो, समृद्ध सिटी बनाउने हो। अर्को कुरा, हामीले चाहिँ के हो भने महानगर हामी प्रतिनिधिको रूपमा हामी महानगरवासीले हामीलाई निर्वाचित गरिसकेपछि अब हामी चुनियो 5 वर्षको लागि, हामीले आफैले निर्णय गर्ने भन्ने कुरा म त्यो कुरा मान्दिनँ। सबभन्दा पहिलो मेरो महानगर मेयर उपमेयरको अफिस हुन्छ, त्यसपछि अर्को कोठामा विज्ञहरू विद्वानहरूको पनि छुट्टै त्यहाँ अफिस हुन्छ। जति पनि महत्त्वपूर्ण विषयहरू आउँछन् त्यहाँ विज्ञहरूसँग छलफल गरिन्छ। विज्ञहरूले दिएको राय अनुसार महानगरपालिकाको विकासमा दीर्घकालीन प्रभाव पर्ने कुराहरूको लागि हामीले महानगरवासीसँग विभिन्न माध्यमबाट छलफल चलाउँछौँ। चाहे कानुन बनाउँदा होस्, चाहे चाहिँ करको दायराहरू, करको दर निर्धारण गराओस्, हरेक कुरामा महानगरपालिकासँग सल्लाह गरेर गर्ने एउटा सहभागितात्मक र लोकतान्त्रिक प्रणाली हामीले अपनाउनुपर्छ। त्यस्तो भएको छैन। त्यो कुरा हामीले यहाँ भरतपुरबाट प्रारम्भ गर्न चाहेका छौँ र यस हिसाबले समाज व्यवस्थालाई राम्रोसँग मिलाएर एउटा चाहिँ व्यवस्थित र एउटा सहर बनाउने र भोलि भविष्यसम्मको लागि सुरक्षित, सफा, हरियाली, समृद्ध र चाहिँ एकदमै बसोबासको लागि योग्य सुरक्षित सहर भोलि भविष्यसम्म नबिग्रिने गरी हामीले व्यवस्थापन गर्नका लागि मैले उम्मेदवारी भएको। अब तपाईँका जितका आधारहरू के हुन्? जितको आधार त मैले अघि भने नि, यही कुरा बनाउने हो। भरतपुरमा यो कुरा बनाउनुको लागि अहिले कसैले यस्तो एजेन्डा ल्याएको छैन। कसैले मसँग प्रतिस्पर्धी गर्ने साथीहरू योभन्दा अगाडिको 5 वर्ष देखिहाल्नुभयो होइन। कुनै अहिले तर उहाँसँग आज बिहान कुरा गर्दाखेरि मैले यति काम गरेँ कि जसले गर्दा चितवनका मतदाताहरूले या भरतपुरका मतदाताहरूले मलाई पुनः चुन्नेछन्, मेरो नजिक पनि मेरा प्रत्याशीहरू पुग्दैनन् भन्ने उहाँको छ कि चितवनमा मैले त्यति धेरै काम गरेँ भन्ने छ। अब यसमा मैले खासै
उम्मेदवारलाई केही भन्नु छैन। उम्मेदवार भएपछि उम्मेदवारले मैले गरेँ भनेर भन्ने कुरा होइन, उहाँको कुरा हो। तर मैले एउटा कुरा भन्छु, भरतपुर महानगरपालिकामा एउटा मात्रै परियोजना महानगरलाई प्रभाव पार्ने एउटा मात्रै परियोजना महानगरको स्रोतबाट उहाँले शिलान्यास गरेर उद्घाटन गरेको एउटा योजना बताइदिनुहोस् न त। अब एउटा कुरा, यहाँ जति कालोपत्री भएको छ, उहाँले कालोपत्री भन्छ, त्योभन्दा बढी त पोखरामा भएको छ। बुटोलमा हेर्नुहोस् त कति राम्रो फराकिला सडकहरू छन् होइन। त्यस कारण त्यस्तै एउटा कुरा विकास के भन्छ, बिरुवा रोपेपछि अलिकति त बिरुवा त बढ्छ नि होइन। मान्छे जन्मेपछि त्यो जुन विकास गरे भन्नुभयो त्यो चाहिँ स्वस्फूर्त रूपमा भएको विकास हो भन्न खोज्नु भएको तपाईँले के? त्यसबाहेक अरू कुनै पनि छैन। नारायणीको किनार हेर्नुहोस् त होइन, कस्तो अस्तव्यस्त छ। नारायणगढ बजार हेर्नुहोस् कस्तो अस्तव्यस्त छ होइन। यता चाहिँ ठेलागाडा छ, उतापट्टि परले लखेटी राखेको छ, अर्को छ। मान्छे त्यहाँ ओभरहेड पुल पनि छैन, मान्छेलाई हिँड्न कति गाह्रो छ होइन। रोडमा तपाईँको चिन्ह लगाएको पनि छैन, कहाँबाट बाटो कट्ने भन्ने पनि केही पनि छैन। ढल फोहोर पानी जताततै छ। आकाशबाट पानी बर्स्यो भने पुरै जलाम्य हुन्छ। यहाँ ढल सम्बन्धी कुनै योजना छैन, फोहोर व्यवस्थापन सम्बन्धी कुनै योजना छैन। मान्छेलाई सुरक्षित हिँड्नु, यो बाइपास रोडमा तपाईँको चाहिँ महानगरमा दिनमा एउटा जस्तो घटना एक्सिडेन्ट घटनाहरू गर्छ। त्यो रोड बनाउने विषयमा महानगरपालिकाले सुरक्षित रोड कसरी बनाउने होइन, माटो हिँड्ने कसरी गराउने, साइकलहरू कताबाट हिँड्ने होइन, कुन कताबाट हिँड्ने, सबै कुराहरूको प्लानिङ वेमा काम गर्नु पऱ्यो नि त। केही पनि काम भएको छैन होइन। यस्तो हिसाबले कुनै पनि कुरा भएको छैन भने अब उहाँले के आधारमा भनिराख्नु भएको छ, म त अचम्म लाग्छ। त्यसो भनिरहँदाखेरि तपाईँ आफै पनि जनप्रतिनिधि हो, यस अगाडि तपाईँसँग पनि त्यो उत्तरदायित्व र जवाफदेहिता आउँछ र त्यो प्रश्न तपाईँसँग जोडिएर आउँछ। यसो मैले भने चाहिँ तपाईँको जवाफ के रहन्छ? यसमा मेरो के छ भने एउटा कुरा तपाईँले हेर्नुहोस्, एउटा सबै प्रतिनिधिको आफ्नो आफ्नै भूमिका हुन्छ। एउटा वार्ड सदस्य छ, एउटा वार्ड सदस्यलाई तपाईँले यो गरिस् गरिन भनेर भन्न मिल्दैन। एउटा सांसदको भूमिका के हो? प्रदेश सांसदको भूमिका के हुन्छ भने सांसदको भूमिका कानुन बनाउने हो। सांसदले केही बजेट ल्याएको हुन्छ, सांसदले आफैले बजेट कार्यान्वयन त गर्दैन, त्यो महानगरपालिकाले कार्यान्वयनका लागि दिन्छ। हामीले जति पैसा ल्याउँछौँ कि महानगरपालिकाले कार्यान्वयन गर्छ कि प्रदेशको कुनै भनौँ इकाइ उसबाट कामहरू गर्छन्। सांसदले सिधै गएर त्यहाँ डाइरेक्ट पैसा खर्च। तर महानगरपालिकाले त होइन, यो सम्पूर्ण अधिकार त महानगरपालिका स्थानीय जुन अथोरिटी हुन्छ त्यो महानगरपालिकासँगै हुन्छ। त्यस कारण हामीले त्यो कुराको लागि यसलाई व्यवस्था हुनु पर्यो, भन्न पर्यो महानगरपालिकालाई। मैले आफैले महानगरपालिकाको व्यवस्थित योजना बनाऊँ होइन, योजनाबद्ध रूपमा काम गरौँ भन्नलाई रेणुजी नै मेयर भएपछि म आफैले नै होइन, जसले जसरी जिते पनि जित्नुभयो ठिकै छ। महानगर हामी भोलिको को राइज हुन्छ र को तल हुन्छ यो कुरा म राख्दिनँ। हाम्रो महानगर बन्नु पर्यो, जसले बनाए पनि हुन्छ होइन। त्यो जसले पनि बनाए हुन्छ, तपाईँ बनाउनुहोस् भनेर मैले पिताम्बर शर्माजी होइन, त्यसपछि जगदीश चन्द्र पोखरेलजी, सूर्यराज आचार्यजीदेखि लिएर सबैलाई लिएर आएँ मैले होइन। लीलामणि पौडेलजीलाई मैले अनुरोध गरेर ल्याएँ, सुशासन गरौँ भनेर, भरतपुरलाई केन्द्र बनाएर काम गरौँ भने सबै चिजहरू मैले गरेँ। तर उहाँहरूले पछि त्यो तपाईँले ल्याउनु भयो, हामीले गोष्ठी पनि छलफल गरौँ। तर काम गर्नको लागि त उहाँले अथोरिटी दिनु पऱ्यो नि त, उहाँले जिम्मेवारी दिनु। जिम्मेवारी नदिइकन तपाईँले भनेको आधारमा, सांसदले भनेको आधारमा त काम गर्न मिल्दैन नि त। यो कुरा चाहिँ जतिखेर के नेकपा थियो त्यतिखेर कुरा गर्नुभएको कि के? होइन, मेरो विचार चाहिँ के छ भने मैले नेपाली कङ्ग्रेसले कुनै पार्टीले मेयरले जितेको भए पनि यो काम गर्थेँ। किनभने मेरो विचार के छ भने त्यहाँ को हुनुहुन्छ भन्ने कुरा हेर्दिनँ कि हाम्रो महानगर राम्रो बनाउनु पऱ्यो होइन। तपाईँ यहाँ कुरा मैले भनौँ, पुष्पकमल दाहाल प्रचण्डजी चितवनभन्दा पहिला उहाँको निर्वाचन क्षेत्र बाहिर थियो होइन। जतिखेर चाहिँ 2073 सालमा उहाँ चितवन आउनुभएको थियो, सर्वदलीय बैठक थियो क्यान्सरमा। मैले उहाँलाई भने, जो हामी नेकपा बनिसकेका थिएनौँ, ऊ नेकपा माओवादी केन्द्रमै हुनुहुन्थ्यो। तर मैले उहाँलाई के भनेको थिएँ, तपाईँले चितवनलाई केन्द्र बनाउनुहोस्, चितवन आएर चुनाव लड्नुहोस्। मैले भने मैले के चाहन्छु भने जसले आएर पनि चितवन राम्रो होस्, भरतपुर राम्रो होस् भनेर म के भने त्यसमा राजनीतिक हिसाबले म हेर्दिनँ होइन। तपाईँले भन्नुभयो भने त तपाईँले आफ्नै खुट्टामा आफैले बन्चो हान्नु भएको छैन अगाडि होइन। त्यस्तो कुरा होइन, उहाँले गर्न सक्नु भएको भए त हामी उहाँलाई गर्थ्यौँ नि त पहिले। जस्तो हामीलाई मेरो विचार थियो गोलाघाटमा पुल बनाउनु पर्ने थियो होइन, ठेक्का लगाइसकेको पुल पनि यतिकै छ। अरू अहिले नारायणघाटको पुल अब कुन बेला क्र्यास हुन्छ थाहा छैन, अर्को वैकल्पिक पुल छैन, पुलहरू छ, अरू बाटोघाटोहरू छ, विकास छ। उहाँले विकास गरिदिएको भए होइन अहिले हामीले म उठ्न पर्दैन थियो कि। मैले भनेअनुसार रेणु दाहालजीले व्यवस्थित योजना बनाउने, सम्पूर्ण नागरिक अभिलेख गर्ने, सबैलाई सम्बोधन गर्ने, सहभागितात्मकमूलकबाट शासन चलाउने, एकदम सुशासन चलाउने र देखिने गरी काम गर्ने होइन, सबै जनतासँग भिजेर कामहरू गर्ने र हामीले परिवर्तन गर्नु भने म उठ्न पर्दैन थियो। म उठ्दिनँ थिएँ किनभने मलाई म पदमा पुग्ने या नपुग्ने कुरा भन्दा पनि भरतपुर महानगरपालिका बन्छ कि बन्दैन
यो कुरा छ। भरतपुरका वासीले सुख पाउँछन् कि पाउँदैन भन्ने छ। मैले भरतपुर महानगरपालिका र भरतपुरवासीलाई सुखी बनाएर यहाँको समाज व्यवस्था राम्रो बनाएर एउटा देशलाई राजनीतिक दाउपेचको आधारमा जुन कुर्सीको खेल भइरहेको छ माथि हैन, त्यसलाई हामीले देखाउन चाहिरहेको छु कि कुर्सीको खेल होइन, दाउपेच होइन। जनतालाई हेर्नुहोस्, भरतपुर महानगरपालिकाले कसरी हेर्छ, सर्वसाधारण नागरिकलाई कसरी सम्बोधन गरेछ, समाज व्यवस्था कसरी चलाउनु छ। आज 1 अरब 40 करोड भएको जनसङ्ख्या चीन, 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतले हाम्रो समाज व्यवस्था कसरी मिलाएर राखेका छन् भने हामीले यहाँ किन मिलाएर राख्न सक्दैनौँ। आज चाहिँ अरू विभिन्न देशहरूले आफ्नो समाज नागरिकलाई कसरी गरेका छन्, सब हाम्रो अभिलेखीकरण समेत छैन सबै नागरिकको। 4 अरब रुपियाँ चाहिँ हाम्रो चाहिँ जनगणनामा खर्च हुन्छ। जनगणनाले हामीलाई चाहिएको डाटा दिएको छ, चाहिएको डाटा समेत सबै नागरिकको आएको छैन। त्यस कारणदाखेरि त्यत्रो पैसा खर्च भएको छ, त्यो जनगणनाबाट हाम्रो सबै पुरा भएको छैन भने कम्तीमा हामी भरतपुर महानगरपालिकाबाट यस्तो गणना गर्छौँ हैन, सम्पूर्णको अभिलेख गर्दछौँ र जहाँ जाँदाखेरि पनि हाम्रो भरतपुर महानगरपालिका मान्छे चिनिन बुझिन सकियोस्, भरतपुर महानगरका मान्छे कुनै पनि माग्ने नहोस् हैन, स्वाभिमानी हुन् र भरतपुर महानगर मान्छे कुनै पनि बेला कर्म गरून्। म पनि महानगरपालिका मेयर भएपछि हैन, मैले भरतपुर हुँदाखेरि मैले आफूले बिहान सबभन्दा पहिला दिनमा 2 घण्टा कर्म गर्ने विचार गरेको छु, काम गर्ने विचार, श्रम गर्ने विचार गरेको छु र यहाँ फोहोर व्यवस्थापनको लागि आफै सफाइमा निस्किन्छु, आफै काममा निस्किन्छु, जनतासँग मैले मिलेर काम गर्ने विचार गरेको छु र श्रम गरौँ, मेहनत गरौँ, महानगर उठाउँ भनेर मैले त्यो अभियान आफै व्यवहार। अब अर्को प्रश्न, भरतपुरको यो निर्वाचनले राष्ट्रिय राजनीतिलाई यति धेरै प्रभावित गरेको छ कि सहजै हामीले अनुमान गर्न सकिन्छ करिब 1 हप्तामै सत्ता गठबन्धनका प्रमुख नेताहरू, प्रधानमन्त्री स्वयं यहाँ आउनुभयो र भाषण गरेर जानुभयो। सत्ता गठबन्धनका अर्का नेता पुष्पकमल दाहाल, माधव कुमार नेपाल आएर भाषण गर्न जानुभयो। हिजो मात्रै तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली आउनुभयो। भरतपुर प्रमुख राजनीतिक दल र त्यसका शीर्ष नेताहरूका लागि प्रतिष्ठाको लडाईँ किन बनिरहेको छ? किन भनेको चाहिँ मै प्रश्न अझाउँछु। नेकपा एमाले उठ्यो अथवा माओवादी केन्द्र या हाम्रो स्वतन्त्रवादी जगन्नाथ पौडेलजी अथवा विभिन्न व्यक्ति, अरू उन्नत लोकतन्त्र हैन, अथवा विभिन्न पार्टीबाट विभिन्न मान्छे उठ्नु भएको छ, सबै उम्मेदवार हुन्छ, वार्ड अध्यक्ष, वार्ड सदस्य सबै उम्मेदवार हुनुभएको छ र म नेकपा एमालेबाट टिकट पाएको छु। म विजय सुवेदी पनि त हुँ नि हैन। व्यक्तिको भूमिकाले पनि त समाजको परिवर्तनलाई प्रभाव पर्छ कि पर्दैन हैन, व्यक्तिको भूमिकाले पनि प्रभाव पर्छ। मैले भनेको छु म नेकपा एमालेबाट टिकट पाएको छु। म नेकपा एमालेका कार्यकर्ताहरूले दिलो ज्यान दिएर मलाई जिताउन लागिराख्नु भएको छ, तर मैले जितेपछि महानगर भएपछि म सबै पार्टीको साझा हुन्छु, सबै नागरिकको साझा हुन्छु र सबै महानगरको विकास गर्छु भनेर भनिरहेको छु भने अनि यसपछि अब यो खालको धाउपेच यो किन गर्नु पर्थ्यो र म खास गरी रूपचन्द विष्टबाट प्रभावित छु। मकवानपुरमा उहाँले भन्छ पद थाहा अभियान, पद छोडी पार्टी छोडी पद, निष्पक्ष सक्रियताको अभ्यास, सबै मेरा हुन् कोही मेरा होइन हैन। हामीले सबलाई समान किसिमबाट व्यवहार गरेर नयाँ किसिमको व्यवस्था, मेरो बचपनदेखि शीर्ष नेताहरूको त्यो भाषणको त्यो आरोप प्रत्यारोपका कारण तपाईँहरूलाई यहाँ पब्लिकमा गएर मतदाता कहाँ गएर उहाँहरूसँग भोट माग्न, यहाँको राजनीति गर्न अलिक सकस भइरहेको अनुभूति हुन्छ कि हुँदैन कहिलेकाहीँ? मलाई केही सकस छैन। चितवनका एकदम जागरुक र सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबैले अब त्यो नराम्रो कुराहरू एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ, राम्रो कुरा ग्रहण गर्नुहुन्छ हैन, राम्रो कुरा ग्रहण गर्नुहुन्छ। भरतपुर महानगरपालिकाको भाग्यको फैसला माथि नेतृत्वले होइन, भरतपुरवासीले गर्ने हो। भरतपुरवासीलाई म सम्मान गर्छु। अब नेताहरूले जे भन्नुभयो त्यसकै आधारमा होइन कि भरतपुरवासीले आफ्नो निर्णय गर्नु पर्यो। भरतपुर कस्तो बनाउने, भोलि 50, 100, 200 वर्षसम्मको लागि सुरक्षित भरतपुर कसरी छोड्ने, भरतपुरलाई कसरी गौरवशाली बनाउनु र हामीले चाहिँ भरतपुर मार्फतबाट नेपाललाई हैन एउटा चाहिँ गौरवशाली नेपाल कसरी बनाउने भन्ने कुराको अहिलेको विषय छ। त्यस कारणले गर्दाखेरि मलाई त्यो नेताहरू कसले के भन्नुभयो, कसले कता लैजानु खोज्नु, प्रतिष्ठाको विषय, मैले कुनै प्रतिष्ठाको विषय बनाएको छैन। जनताले जनमतले मलाई भोट दिनुहुन्छ, म नगर प्रमुख भएर बस्छु, न त साधारण नागरिक हुँ हैन। म आफ्नो हिसाबले जीवनयापन गर्छु, जनताको रूपमा म लागिरहन्छु। म कुनै लागिराखेको थिएँ, म लागिरहन्छु। योभन्दा अगाडि निर्वाचन प्रक्रिया सुरु हुनुभन्दा अगाडि हामी भरतपुरमा नेकपा एमाले एकल रूपमा यहाँको नेतृत्व लिनको लागि अब्बल छ, हामी कसैसँग गठबन्धन गर्दैनौँ भनिरहँदाखेरि तपाईँहरूले राप्रपासँग गठबन्धन गर्नुपर्ने त्यो अवस्था किन आइलाग्यो? राप्रपासँग हाम्रो कुनै राजनीतिक किसिमको सम्बन्ध होइन। म पनि त्यति राजनीतिक छैन। म चाहिँ भरतपुरको विकास मात्रै हो। भरतको विकासको लागि साथ दिने सबैसँग मिलेर जान चाहन्छु। म नेपाली कङ्ग्रेससँग, माओवादी केन्द्रसँग सबैसँग मिलेर जान चाहन्छु भने राप्रपा निर्वाचन अगाडि नै जोडिनुभयो हैन। अरू नेपाली कङ्ग्रेस र नेकपा माओवादी चाहिँ मैले निर्वाचन विजयी भएँ भने त्यसपछि जोडिनुहुन्छ विकासमा। र अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका तलका कार्यकर्ताहरू चाहिँ अहिले मसँग जोडिसक्नु भएको छ हैन। उहाँहरू चाहिँ अहिले नै जोडिनु भएको छ
राजनीतिक पार्टीका साथीहरू चाहिँ भरतपुर महानगरवासीले मलाई विजित बनाएर महानगर प्रमुख बनाउनु भएको खण्डमा उहाँहरू सबै जोडिनुहुन्छ विकासमा। तर राप्रपा पहिले जोडिनु भयो, त्यसैले राप्रपालाई धेरै धेरै धन्यवाद छ। अब चुनाव हुँदै गर्दा तपाईँले आफ्नो अभियान सुरु गर्दै गर्दा यो घर दैलो अभियान सुरु गर्दै गर्दा नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा गएर तपाईँले माल्यार्पण गरेर उहाँको अगाडि ढोग्नुभयो। यसलाई कतिपयले विजय सुवेदीले चुनावी फन्डाको रूपमा प्रयोग गरे, शालिग त त्यहाँ 30 वर्ष अगाडिदेखि थियो नि भन्नेहरूलाई के भन्नुहुन्छ? मैले कुनै पनि काम गर्दाखेरि एउटा एउटा कुराको सम्बोधन गर्ने गर्छु। जस्तो प्रत्येक जन्मदिनमा पिपलका बिरुवा रोप्छु होइन, कहिले मन्दिरमा कहिले गुम्बामा गएर होइन मैले गर्छु, किन मैले पढेको बौद्ध दर्शन पढेको छु। त्यसपछि मेरो राजनीतिमा प्रारम्भ बिपी कोइरालाबाटै भएको थियो होइन, र बिपी कोइराला चाहिँ नेपालको राम्रो नेता हो होइन, बिपीको पछि लाग्नु पर्दछ, बिपीले बनाउनुहुन्छ भन्ने कुरा मलाई थियो। बिपी आए पनि प्रजातन्त्र आउँछ भन्ने मैले बुझेको थिएँ र बिपीले 33 सालमा 7वटा मुद्दा लिएर आउनुभयो र त्यतिखेर उहाँले चाहिँ 7वटा मुद्दा लगाइएको थियो र त्यो मुद्दामा उहाँले चाहिँ यो कसैले भने मैले गरेको भनेर उहाँले भन्नुभएको मेरो कलिलो दिमागमा मेरो परेको थियो। त्यसमा मैले कुनै पनि काममा कमी भयो भने मैले कसैलाई पनि दोष दिन्नँ, सबभन्दा पहिला दोषी भने मै आफै जिम्मेवार लिन्छु। हो त्यो किसिमको शिक्षा मैले बिपीबाट पाएको थिएँ र बिपीको शिक्षाहरू अरू धेरै शिक्षाहरू छन्। उहाँ बिपी कोइराला नभएको भए, पुष्पलाल श्रेष्ठ नभएको भए, मनमोहन अधिकारी नभएको भए के लोकतन्त्र आउँथ्यो त? कृष्णप्रसाद भट्टराईजी नभएको भए लोकतन्त्र आउँथ्यो त? उहाँहरू सबैको योगदानबाट हामी आएका छौँ। उहाँहरूको सपना थियो कि बिपी कोइरालाको सपना पुरा भएको छ त होइन, पुष्पलाल श्रेष्ठको सपना पुरा भएको छ त, मनमोहन अधिकारीको सपना त पुरा भएको छैन नि। त्यो सबै सपना हामी सबै मिलेर पुरा गर्ने हो। हामी जहाँसम्म आइसकेका छौँ प्रत्येक ज्ञान शिक्षा त सबै छन्, त्यसमा मैले आफ्नो आस्था बिपी कोइरालाप्रतिको मेरो आस्था प्रकट मैले यो कसले के भन्छ भनेर म सोच्दिनँ र कुनै पनि कामहरू नेतृत्वले कुनै कुरा भन्छ भने पनि नेतृत्वले भनेको कुरा जनताको लागि उपयुक्त छ कि छैन, सत्य छ कि छैन, त्यो जनताको हितमा कति छ भनेर म विचार गर्छु। पार्टीको निर्णय पनि मैले विचार गर्छु। तपाईँको स्टेटमेन्ट अलिकति मैले क्लियर गर्न खोजेँ भनेपछि नेपाली कङ्ग्रेसले नेकपा माओवादी केन्द्रकी अध्यक्ष पुष्पकमल दाहालको पुत्री रेणु दाहाललाई सत्ता गठबन्धनको मेयर पदको उम्मेदवार बनाउँदै गर्दा भरतपुरमा अर्को अर्थ नलाग्ने हो भने नेपाली कङ्ग्रेसले उहाँलाई बोक्दै गर्दा तपाईँले नेपाली कङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालालाई बोक्न खोज्नुभयो भनेर मैले भने के भन्नुहुन्छ? मैले उहाँले नबोकेर छुट्टा छुट्टै भएको भए पनि नेपाली कङ्ग्रेस र जुन अथवा माओवादी केन्द्र छुट्टा छुट्टै उठेको भए पनि मैले बिपी कोइरालालाई माल्यार्पण गरेर जान्थेँ। बिपी कोइराला र मदन भण्डारीलाई मैले त्यही सम्मानका साथ मैले हेर्दछु। त्यस कारणले पुष्पलाल श्रेष्ठलाई मैले त्यही सम्मानका साथ मैले हेर्दछु। त्यस कारणले गर्दाखेरि मैले बखान सिंह गुरुङको पनि त्यत्तिकै प्रशंसा गर्दछु। तपाईँलाई थाहा छ कि छैन, किनभने 2011 सालमा चितवनवासीलाई यहाँ जराले बखान सिंह गुरुङ हुनुहुन्छ होइन। त्यस कारण उहाँहरू सबैको मान्छे हो कि, सबैको नेता हो होइन। सबैले जसले योगदान गर्नुभएको छ, कृष्णबम मल्ल जसले चाहिँ यहाँको गुरु योजना बनाउनु भयो 13 सालमा, उहाँहरू सबैले सम्मान गर्नु परेन होइन। उहाँहरू जसले योगदान गर्नुभयो उहाँहरू सम्मान गर्नुभयो, जसको कारणले प्रजातन्त्र आयो होइन, जसको कारणले हामी यहाँ बसिरहेका छौँ। त्यो अग्रजहरूलाई सम्मान गर्ने संस्कार सिकाउनु पर्यो। हाम्रो पूर्वीय सभ्यता, पूर्वीय मान्यता, हाम्रो त हाम्रो मिलेर बसेको समाज। त्यस कारण सर हामी पश्चिमी संस्कार सभ्यता र त्यो पश्चिमको विकास ल्याउने हो, त्यहाँको संस्कृति होइन, संस्कृति हाम्रो संस्कृति ल्याउने हो। हामी मिलेर बस्ने हो, सबै मिलेर मैले एउटा कुरा बुझेको छु कि भने जसरी नेपालको जति पनि राजनीतिक परिवर्तन भएको छ कि एउटा पार्टीबाट भएको छ त, सबै मैले नमिलेको राजनीतिक परिवर्तन त भएको छैन नि। भने नेपालमा आर्थिक विकास किन हो सकेन? आर्थिक विकास नहुनुको कारण सबै राजनीतिक पार्टी एक ठाउँ नभएर होइन। त्यस कारणले गर्दाखेरि अब बिपी कोइराला होइन र चाहिँ मदन भण्डारी अथवा पुष्पलाल श्रेष्ठलाई जोड्नु पर्यो, उहाँहरूलाई जोड्नु पर्यो। एक तपाईँले सहानुभूतिको मत नेपाली कङ्ग्रेसको आफ्नो एकल उम्मेदवारी नहुँदै गर्दा नेपाली कङ्ग्रेससँग रुष्ट भएका नेता कार्यकर्ताहरूको मत आफूमा आओस् भन्ने उद्देश्यका साथ गरिएको त्यो गतिविधि हो भनेर मैले भने म गलत हुन्छु या सही? तपाईँ गलत हुनुहुन्छ। मेरो आस्था हो, मेरो आस्था हो। बिपी कोइरालाप्रति म अत्यन्तै आस्था राख्दछु, श्रद्धा गर्दछु। म चाहिँ बौद्ध दर्शन पढेको छु, भगवान् बुद्धप्रति म आस्था गर्दछु। अब मेरो आस्थालाई तपाईँले के भन्नुहुन्छ होइन। त्यसो म पुष्पलाल श्रेष्ठप्रति आस्था गर्दछु, मनमोहन अधिकारीप्रति आस्था गर्छु र नेपाली कङ्ग्रेसमा अर्को मैले मन पराउने कृष्णप्रसाद भट्टराई मन पराउँछु होइन। उहाँको स्वभाव सबै कुरा मलाई मन पर्छ होइन। अब मलाई मन पर्ने त मेरो भित्रको कुरा हो, म अरू कसैले मान या नमान भनेर छैन। मैले मान्ने मान्छेहरूलाई म मान्छु र कसैले देश र दुनियाँको लागि हाम्रो नेपालको लागि कसरी राम्रो काम गरेका छन्, जसले गरेका छन् त्यो मान्छु होइन। यदि पञ्चहरूले पनि कुनै राम्रो काम गरेका छन् भने होइन, अथवा राजाहरूमध्ये पनि कसैले राम्रो काम गरेको छ, म त्यसको कुरा खोलेर प्रशंसा गर्छु। म कसले के भन्छ भन्ने कुरा छैन। हाम्रो देश, हाम्रो राज्य, हाम्रो यसलाई राम्रो बनाउन, यस देशको नागरिकको लागि राम्रो बनाउन, हामीलाई सुखी बनाउन जसले जुन योगदान गर्नुभएको छ सबलाई सम्मान गर्छु। म मेरो लगभग म अन्तिम अवस्थामा छु कि
अन्तिमतिर छु चुनावी प्रचारमा भरतपुर महानगरपालिकामा तपाईहरूले चुनावी प्रचारमा आफ्ना एजेन्डाहरू भन्दा पनि माओवादी केन्द्रका अध्यक्ष दाहाल र रेणु दाहालको आलोचनामा अलि बढी खर्च गर्नुभयो भनेर यहाँका मतदाताहरूले जनगुनासो गरेको हामीले कतिपय सर्वेक्षणमा पायौँ। यसलाई कसरी हेर्नुहुन्छ? यो उल्टो कुरा हो। हामीले त कुनै आलोचनै गरेका छैन। हामी त यो काम गर्छौँ, यसको फिजिकल गुरुयोजना बनाउँछौँ, अभिलेखीकरण गर्छौँ, होइन, शिक्षामा यस्तो गर्छौँ, स्वास्थ्यमा यस्तो गर्छौँ, कृषिमा यस्तो गर्छौँ, रोजगारी यसरी गर्छौँ, सम्पूर्ण समाज व्यवस्थालाई राम्रो बनाइराख्छौँ, सबै कुरा त म भनिरहेको छु। हामी त आफ्नो एजेन्डा छौँ। मैले त को उठ्नुभयो को उठ्नु भएन त्यो पनि म त्यति ख्याल गर्दिनँ। उहाँले के भन्नुभएको छ त्यो पनि म छैन, त्यो पनि मैले केही सरोकार राख्दिनँ। उहाँ कसरी जानुभएको छ हेर्दा आफ्नो एजेन्डा भनिदियो। जागरुक सचेत जनताले, होइन, भरतपुर महानगरवासीप्रति मेरो पुरा विश्वास छ। उहाँहरूको मतबाट म विजयी हुन्छु भन्ने कुरा म विश्वास छु। अन्तिम प्रश्न, अन्तिम समयमा आएर कतै समीकरण बदलिने त होइन भन्ने एउटा आशंका पनि देखियो भरतपुरका मतदातामा। यो कुरा कसैले कसैबाट चलाइएको भ्रम हो कि हामी विजय सुवेदी सूर्य चिन्हबाट उम्मेदवार छु, होइन, नेकपा एमालेबाट म टिकट प्राप्त छु र म मलाई चाहिँ सम्पूर्ण मतदाता भरतपुर महानगरवासीले है वासीसँग म जुन विचारहरू लिएर गएको छु त्यो विचारको आधारमा उहाँले मतदान गर्नुहुनेछ र मतदान गरिसके पछाडि मैले जे भनेको छु त्यो 1 वर्ष पछाडि सम्बन्धित ठाउँमा वार्डमा गएर मैले भनेको छु, मैले के बोलेँ यो बोलेँ, त्यसअनुसार कति काम भयो म त्यो अनुसार चाहिँ म लिएर आउँछु। त्यसपछि तपाईँहरू सबैको विश्वास बनेर मात्रै म महानगर प्रमुख बस्छु भनेर मैले भनिरहेको छु। आम जनताले मलाई विश्वास गर्नुभएको छ। अब विभिन्न र्युमर र भ्रमहरू त अन्तिम समयमा विभिन्नले हल्ला चलाउँछन्, तर सबै हाम्रो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अरू कुनै पनि भ्रम या कुनै पनि कसैको कुरामा नगरिकन, होइन, विजय सुवेदीको उम्मेदवारी सूर्य चिन्ह यो चाहिँ अन्तिम समयसम्म, होइन, यो छ। हामी उठ्यौँ र नेकपा एमाले अरू केही गर्नुपर्ने तलमाथि गर्नुपर्ने कुनै कारणै छैन। त्यो मौन अवधिमा कतै विजय सुवेदी र नेकपा एमाले भरतपुरमा कतै मौन बसिदिने हो कि भन्ने आशंका नि? यो 100% यो कुरा गलत छ। यो कुरा गलत छ र चाहिँ हाम्रो उम्मेदवारी छ। हामी यत्रो अभियान चलाएका छौँ। 1,85,752 मतदाता हुनुहुन्छ, होइन, सबै मतदाताका हामी विभिन्न माध्यमबाट पुगेका छौँ। उहाँले मतदान गर्नुहुन्छ र उहाँहरूले हामीलाई मतदान गरेपछि हामीले जे बाचा गरेका छौँ त्यो पुरा गर्छौँ। हस्, हामीले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद जोशीजी। AP1 टेलिभिजन मार्फतबाट मेरो विचारहरू भरतपुर महानगरवासी र देशभर छरिरहनुभएका सम्पूर्ण भरतपुर महानगरवासी दाजुभाइ दिदीबहिनीहरूमाथि पुर्याउने जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो चितवनको भरतपुर महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेदवार विजय सुवेदी। निर्वाचन बहसको यो श्रृङ्खला यहीँ सकिन्छ। इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्द नमस्कार। स्थानीय तह निर्वाचन 2079 को निर्वाचन बहस कार्यक्रम अन्तर्गत हामी आज बिहानैदेखि सबैभन्दा चर्चा र परिचर्चाको केन्द्रमा रहेको र धेरै हदसम्म राष्ट्रिय राजनीतिलाई पनि तताइरहेको र केही राजनीतिक पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई पनि तताइरहेको क्षेत्र भरतपुर महानगरपालिकामा रहेका छौँ। आज बिहानबाट हामीले भरतपुर महानगरपालिकाका मुख्य प्रतिस्पर्धी उम्मेदवारहरूसँग चुनावी बहस गरिरहेका छौँ। सर्वप्रथम हामीले नेकपा माओवादी केन्द्रको तर्फबाट उहाँ सत्ता गठबन्धनको संयुक्त उम्मेदवारको रूपमा भरतपुर महानगरपालिकाको उम्मेदवार बन्नुभएको छ रेणु दाहाल। उहाँसँग कुराकानी गर्यौँ। त्यस लगत्तै हामीले विपक्षी दल नेकपा एमाले भरतपुर महानगरपालिकाको नेतृत्व लिनका लागि आफ्नो तर्फबाट उम्मेदवारी दिएको विजय सुवेदीसँग उहाँका भावी योजना र भरतपुर महानगरपालिकाको भविष्यका लागि उहाँले कस्तो किसिमको प्रतिबद्धता आफ्ना मतदाताहरू समक्ष प्रस्तुत गर्नुभएको छ त्यस विषयमा उहाँसँग हामीले कुराकानी गर्यौँ। र अहिले हामी भरतपुरमा पछिल्लो समय निकै चर्चामा रहनुभएका र राष्ट्रिय राजनीतिलाई पनि
तरङ्गित बनाइरहनुभएका एकजना उम्मेद्वार जो नेपाली कङ्ग्रेसका पूर्व नेता हुनुहुन्छ। पूर्व नेता मैले यस मानेमा भने कि नेपाली कङ्ग्रेसले उहाँलाई भर्खरै मात्र उहाँको उम्मेदवारीकै कारण कारबाही गरेको छ, तर उहाँ आफूलाई नेपाली कङ्ग्रेसको सच्चा कार्यकर्ता र नेता भन्न रुचाउनुहुन्छ। यो उहाँको व्यक्तिगत धारणा हो, तर पार्टी सङ्गठनले कारबाही गरिसकेपछि हामीले त्यसलाई आधिकारिक रूपमा मान्यता दिनुपर्ने रहन्छ। यसर्थ धेरै भूमिका नबाँधिकन भरतपुर महानगरपालिकाका करिब 1,85,752 मतदाताहरूमध्ये उहाँलाई कति मतदाताले भोट दिने उहाँले अपेक्षा गर्नुभएको छ? भरतपुर महानगरपालिकाको विकास पूर्वाधार लगायतका क्षेत्रमा काम गर्न उहाँको उम्मेदवारी हो कि नेपाली कङ्ग्रेसले पछिल्लो समयमा सत्ता गठबन्धनको तर्फबाट संयुक्त उम्मेदवार दिएको रेणु दाहाल र नेपाली कङ्ग्रेसले माग्दै आएको आफ्नो साझा उम्मेदवार या पार्टीको एकल उम्मेदवार विरुद्धको उहाँको उम्मेदवारी हो? आज हामी उहाँसँग यी विषयहरूसँग प्रष्ट हुने योजनामा रहेका छौँ। उहाँको उम्मेदवारी किन र उहाँले उम्मेदवारी दिइरहँदा उहाँको जितका आधारहरू के? पार्टीको निर्णय विपरीत मात्रै उहाँको उम्मेदवारी हो या साँच्चै उहाँको उम्मेदवारी भरतपुर महानगरपालिकाको विकास निर्माण र सुशासनको लागि हो? हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेदवार, तर उहाँकै शब्द फेरि पनि सापट लिने हो भने नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ उहाँ जगन्नाथ पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। तपाईको उम्मेदवारी किन र केका लागि? मेरो उम्मेदवारी खास गरेर चितवन भरतपुर महानगरपालिकामा रहेका काङ्ग्रेस सम्बद्ध साथीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको, उहाँहरूको स्वाभिमानको र एक हिसाबले भरतपुर महानगरपालिकामा काङ्ग्रेसको नेतृत्व स्थापित गर्नुपर्दछ भन्ने उहाँहरूको मूल भावनाको प्रतिनिधित्व गर्ने हिसाबले मैले उम्मेदवारी दिएको हो। मेरो उम्मेदवारी यो निर्वाचनमा आफू निर्वाचित हुने र भरतपुर महानगरपालिकालाई नमुनाको नगरपालिका बनाउने उद्देश्य सहित मैले दिएको उम्मेदवारीको मूल कारण हो। तर सरसर्ती हेर्ने हो भने तपाईको उम्मेदवारी भरतपुरको भविष्य, भरतपुरको विकास निर्माण भन्दा पनि नेपाली कङ्ग्रेसको पछिल्लो निर्णयको विरुद्धमा हो भनेर मैले बुझेँ भने? तपाईँले बुझ्नुभयो भने त्यो सत्य हो, तर त्यसलाई हामीले प्रश्न हुन जरुरी छ। कुरा के हो भने नेपाली काङ्ग्रेसले आफैले चैत्र 15 गते एउटा निर्णय गरेको छ। त्यो निर्णयमा उसले के भनेको छ भने स्थानीय तहको, आसन्न स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताको आधारमा तालमेल गर्ने भनेर भनेको छ। त्यसको मतलब गठबन्धन पनि होइन। अहिले यो गठबन्धन भनेर जति यो बहुप्रचारित जुन शब्दावली छ त्यो पनि ठ्याक्कै मिल्ने जस्तो मलाई लाग्दैन केन्द्रीय समितिको त्यति बेलाको निर्णयको हिसाबले, होइन। अब पछिल्लो जुन निर्णय भयो त्यो निर्णय अघिल्लो निर्णयसँग बाजिने गरिकन कन्ट्राडिक्टरी चाहिँ निर्णय भएको छ। त्यो आफैमा स्वस्थ छैन। अब यसबीचमा हामीले भरतपुर महानगरपालिकाको यस पटकको निर्वाचनमा काङ्ग्रेसको नेतृत्व हुनुपर्दछ, मेयर काङ्ग्रेसको हुनुपर्दछ भनेर हाम्रो यहाँ सबै तहको इकाइले, वडा, नगर, क्षेत्रीय समिति र जिल्ला समितिले र यहाँ भएका केन्द्रीय सदस्य समेत सम्मिलित एक प्रकारले सर्वसम्मतिको एउटा निर्णय थियो। केन्द्रले स्थानीय अवस्था र आवश्यकताको आधारमा तालमेल हुन्छ भन्नु, स्थानीय अवस्था र आवश्यकताको सन्दर्भमा चितवनमा भरतपुर महानगरपालिकामा काङ्ग्रेसको बाहुल्यता हुनु, काङ्ग्रेसका मान्छेहरूले योभन्दा अगाडि सहयोगी पार्टी तत्कालीन परिस्थितिमा माओवादी केन्द्रलाई
सहयोग गर्नु, अहिले आलो पालोको हिसाबले पनि उसले हामीलाई सहयोग गर्नुपर्ने। हामीले त कुनै पनि हालतमा यो मौका गुमाउनु नहुने, काङ्ग्रेसले गुमाउनु नहुने, यी विविध कारणले गर्दाखेरि चाहिँ नि मैले उम्मेदवारी दिनु पर्यो। त्यही त तपाईँको उम्मेदवारी भरतपुरका मतदाताहरू भन्दा पनि नेपाली कङ्ग्रेससँग तपाईँ असन्तुष्ट भएर उम्मेदवारी दिनुभयो नि, त्यो मानेमा त त्यो पार्टीगत कुरा भयो। भरतपुरका मतदाताले तपाईँलाई यो मानेमा पार्टीभित्रको आन्तरिक किचलोका कारण मेयर पदमा किन मत दिने त? अब यो पार्टीसँग जनताको सिधै सम्बन्ध हुन्छ त्यस्तो मलाई लाग्दैन। केही मान्छे पार्टीका कार्ड होल्डर हुन्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ, तर सालाखाला मान्छे चाहिँ नि तपाईँको तटस्थ हुन्छन्, न्युट्रल हुन्छन्। र पार्टीभित्र पनि अहिले एउटा यस्तो वर्ग विकसित हुँदै गएको छ जसले कि उम्मेदवार हेर्छ, उम्मेदवारको पृष्ठभूमि हेर्छ, उसको चरित्र हेर्छ, उसले गरेका विगतका काम कारबाहीहरूको समीक्षा गर्छ र निर्णय गर्छ। तपाईँलाई म यसको उदाहरण बताउँ, अहिले म 1 घन्टा अगाडि चाहिँ एकजना मित्र कहाँ उहाँले अत्यन्त जोड गर्नुभयो, म गएँ। उहाँहरू चाहिँ नि काङ्ग्रेस विरोधी, उहाँहरू चाहिँ नि कम्युनिस्ट विरोधी होइन, राष्ट्रशक्ति भन्ने एउटा पार्टी, उहाँहरूको आफ्नो मतदाताको आयतन हेऱ्यो भनेदेखि त्यो हजारौँको स्केलमा रहेछ। अनि उहाँले चाहिँ हामीहरू अहिलेको सन्दर्भमा हामी चुनावमा भाग नलिने नै हाम्रो कुरा थियो, तर तपाईँको व्यक्तित्वलाई, तपाईँको पृष्ठभूमिलाई हामीले हेर्दा देशमा यस्तो पनि मान्छे रहेछ, हामीले उसलाई सहयोग नगरे, हामीले उसलाई प्रोत्साहित नगरे यो देश कसरी अगाडि बढ्छ भन्ने कुरा छलफल भएर हामीले तपाईँलाई मतदान गर्ने निर्णय गऱ्यौँ भनेर एकजना मित्रले भन्नुभयो। उहाँसँग मेरो धेरै बसउठ भएको, चिनजान भएको पनि होइन, एउटा पार्टी पनि होइन। तपाईँलाई म बताउँ, यहाँ मान्छेहरू अहिले मलाई काठमाडौँबाट एउटा टोली आयो, किर्तिपुरको वडा नम्बर 2 को, उहाँहरू दोसल्ला उडाउन भनेर, स्वागत गर्न भनेर, सम्मान गर्न भनेर हाम्रो भुइँकटहरको चाहिँ चिन्हसहित 400 थान भुइँकटहरको चिन्ह लिएर उहाँहरू आउनुभयो। पोखराबाट मान्छेहरू आउनुभयो। यो किन आइराख्नु भएको छ भनेदेखि उहाँलाई लागेको छ कि अहिले मैले जे निर्णय गरेको छु, जुन बाटोबाट मैले हिँड्ने भनेर कबुल गरेको छु, त्यो सही नै, त्यही नै बाटो सही हो र त्यसले नै देशको राजनीतिलाई एउटा निकास दिन्छ, नम्बर 1। नम्बर 2, पार्टीले पनि सच्चिन कर लाग्छ। यस्तो किसिमको दबावको स्थिति सिर्जना भएपछि पार्टीले सच्चिन कर लाग्छ भन्ने हिसाबले मान्छेहरू आएका छन्। अब मैले तपाईँले भनेको मूल पोइन्टमा आउँछु। पार्टीले निर्णय गर्यो, त्यो निर्णय पार्टीको आफ्नै निर्णयसँग बाजिएको छ, नम्बर 1। नम्बर 2, पार्टीले निर्णय गरेको छ र त्यो निर्णयले काङ्ग्रेसलाई मेयरमा उम्मेदवारी दिएको छैन, तर त्यो निर्णयले चाहिँ के गर्छ भनेदेखि चाहिँ नि मेयर अर्को कुनै पार्टीलाई, अर्को कुनै पार्टीको चिन्हमा, चुनाव चिन्हमा काङ्ग्रेसका नेता कार्यकर्तालाई मतदान गर्नको लागि आह्वान गर्छ। नेपाली काङ्ग्रेसको विधानले हँसिया हतौडामा मतदान गर्नका लागि आह्वान गर्ने अधिकार केन्द्रीय समितिलाई र स्वयं प्रधानमन्त्रीलाई पनि छैन। तर यो निर्णय त केन्द्रीय समितिकै हो नि, होइन र? सत्ता गठबन्धन बनाउने भनेर केन्द्रमा तपाईँहरूको पार्टी सत्ता गठबन्धन बनाएर सरकारको नेतृत्व गरिरहेको छ, त्यो मानेमा त्यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिले गरेको निर्णय पार्टीको आधिकारिक निर्णय हुन्छ नि? होइन, निर्णय आधिकारिक छ, त्यसलाई मैले माने, मलाई कारबाही गरेको छ, मैले त्यो पनि माने, तर त्यो न्यायोचित छैन। त्यो निर्णय न्यायको कसौटीमा स्थापित हुन सक्दैन। मैले भोलि गएर अदालतमा चुनौती दिएँ भने काङ्ग्रेस पार्टीको कुनै कार्यकर्तालाई आफूले उम्मेदवारी नदिएको कुनै पदमा उम्मेदवारी दिए बाबत कारबाही गर्न सक्दैन। यो चाहिँ कुरा मैले तपाईँको पपुलर मिडिया छ, लोकप्रिय मिडिया छ, धेरै मान्छे, बहुसङ्ख्यक मान्छेहरूले हेर्छन्, हामी पनि हेर्छौँ, यस मार्फत म बताइदिन चाहन्छु। अझ जोड दिएर म के भन्न चाहन्छु भने हामीहरू विधिको शासनको पालना गर्ने मान्छे, रुल अफ लवाला पार्टी हो हामीहरूको। काङ्ग्रेस पार्टीले नियमको पालना नगर्ने, विधानको पालना नगर्ने, पद्धतिको अनुसरण नगर्ने हो भने नेपालमा अर्को कुन पार्टी छ जसले विधिको पालना गरोस्, पद्धतिको पालना गरोस्? त्यसकारणले काङ्ग्रेस पार्टीले, ठिक छ, नेतृत्वमा हाम्रो सभापति हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, त उहाँलाई पनि नेपाली काङ्ग्रेसको विधानले उहाँ बाध्दछ नि। नेपाली काङ्ग्रेसको विधानको सीमाभित्र रहेर उहाँले निर्णय गर्ने हो। त्यसकारण पार्टीको महाधिवेशनले चयन गरेको सभापति, पार्टीको महाधिवेशनले चयन गरेको केन्द्रीय कार्यसमिति, त्यसलाई त एक किसिमको भिटो अधिकार त दिएको हुन्छ नि, त म्यान्डेट त हुन्छ नि, त उसले गर्ने निर्णय परिस्थिति समय अनुसारको निर्णय गर्न त पाउने अधिकार त हुन्छ नि त। होइन, उहाँहरूलाई अधिकार छ, तर त्यो अधिकारको औचित्य कति छ? त्यो अधिकार चाहिँ नि हाम्रो विधानको
सापेक्षतामा कति सही छ भन्ने कुराको जाँच पडताल उहाँहरूले गर्नुभएको छैन, बुझ्नु भएको पनि छैन। उहाँलाई लाग्छ उहाँले निर्णय गरेपछि त्यो चाहिँ अन्तिम हुन्छ, अन्तिम पनि हुन्छ। तर निर्णयलाई पनि नेपाली काङ्ग्रेसको विधानको सीमाभित्र राख्नुपर्छ नि। यो कुरामा त कोही असहमत होला जस्तो मलाई लाग्दैन होइन। अब मलाई चाहिँ कारबाही गरेको विषय जहाँ तक छ, अब त्यसले चाहिँ वैधानिक हैसियत प्राप्त गर्छ भन्ने मलाई लाग्दैन। अब म चुप लाएर बसेँ भने त त्यो ठिकै छ, म चुप लाएर बसिनँ, मैले लिगल रिमेडीको कानुनी उपचारको बाटोबाट म गएँ भनेदेखि मलाई चाहिँ उहाँहरूले कारबाही गर्न मिल्दैन, किनभने नेपाली काङ्ग्रेसको विधानको कुनै पनि धाराको मैले उल्लङ्घन गरेको छैन। तपाईँको उम्मेदवारी र चर्चा हेर्दाखेरि यो स्थानीय तहको निर्वाचन भन्दा पनि नेपाली कङ्ग्रेसको महाधिवेशनमा हुने आलोचना अनि एक किसिमको वाद विवाद प्रतिवाद यो जनताको अभिमत लिनको लागि गरिएको उम्मेदवारी जस्तो लाग्दैन कि नेपाली कङ्ग्रेसको महाधिवेशनभित्र पार्टीको आन्तरिक किचलोसँग सहमत नभएपछि उठेका विषयहरू जस्तो लाग्छ कि तपाईँको उम्मेदवारी हेर्दाखेरि र तपाईँका अभिव्यक्ति सुन्दाखेरि पनि पार्टीप्रति बढी तपाईँ असन्तुष्ट हुनुहुन्छ न कि भरतपुरको समग्र विकासप्रति? होइन होइन, त्यो यो समानान्तर रूपमा यो यसलाई हामीले हेर्नुपर्छ। पार्टीको कार्यकर्ता भएको हुनाले पार्टीको कार्यकर्ताले पार्टीका गतिविधिको बारेमा पनि समीक्षा गर्न मिल्छ, यसको बारेमा चाहिँ प्रशंसा गर्न मिल्छ, आलोचना गर्न मिल्छ। हाम्रो पार्टी चाहिँ कुनै यो फौजी सङ्गठन होइन वा या हाम्रो चाहिँ कुनै रेजिमेन्टल टाइपको पार्टी हाम्रो होइन। त्यस कारणले गर्दा त्यो लिबर्टी हामीलाई छ। पार्टीको कुरा त हामीले गर्नै पर्छ, त्यसको साथसाथै अरू कुरा पनि हामीले गर्नुपर्छ। तपाईँले भने जस्तो महाधिवेशनको कुरा या कुनै एउटा धारको कुरा वा एउटा कुनै पक्ष र विपक्षको प्रभाव पर्यो कि त्यसको आधारमा चाहिँ तपाईँले यो टिका टिप्पणी गर्नुभयो कि भन्ने आशयको जुन तपाईँको कुरा छ त्यो बिल्कुलै सत्य होइन। त्यो चाहिँ त्यो सत्य होइन। सत्य के हो भने मैले उम्मेदवारी दिएँ, एउटा साधारण नागरिकले उम्मेदवारी दिए सरह मान्नुपर्नेमा मेरो उम्मेदवारीलाई चाहिँ धेरै फोकस गरेर लियो। एक हिसाबले त मलाई राम्रै भयो होइन, अहिले मिडियालाई व्यक्तिगत हिसाबले राम्रो भयो, राम्रै पनि भयो होला। तर सङ्गठनको हिसाबले तपाईँले कङ्ग्रेसलाई भरतपुरमा ध्वस्त पार्नु भन्छन् नि। सङ्गठनका हिसाबले भरतपुरमा सुन्नुहोस्, सङ्गठन त हाम्रो ध्वस्त भयो। यहाँ हाम्रो सङ्गठन हामीलाई केन्द्रमा गठबन्धन कोसित हुन्छ, किन हुन्छ, कुन शर्तमा हुन्छ, त्यो हामीलाई त्यति चासोको विषय हुँदैन। हामी त यहाँ छौँ नि। हाम्रो यहाँको सङ्गठनको वकालत मैले गरे हो। चितवनमा अहिले म तपाईँ यहाँ बसेको आज मेरो घरमा तपाईँ हुनुहुन्छ, यो वडामा समाजवादी पार्टीको यहाँ 200 भन्दा बढी समर्थक छैन। हाम्रो यहाँ 3000 मान्छे छ। यहाँ चाहिँ नि उम्मेदवारी दिएको छ समाजवादी पार्टीको वडा अध्यक्षले। यो न्यायोचित हो। काङ्ग्रेस पार्टीले आफूले कभर गर्नुपर्ने आफ्नो स्पेस, आफूले विस्तार गर्नुपर्ने आफ्नो क्षेत्र, आफ्ना कार्यकर्तालाई चिनाउनु पर्ने आफ्नो चुनावी चिन्ह नचिनाएर तिमीहरूले चाहिँ हँसियातडामा भोट हाल भनेर भन्नु के त्यो हेल्दी हो? त्यो काङ्ग्रेस पार्टीले राम्रो काम गरे हो। ठुलो मान्छेले माथि बसेर गर्नुभयो भनेर हामीले त्यसलाई चाहिँ ताली पिटेर बसौँ, त्यो ताली पिटेर बस्ने खालको कार्यकर्ता म चाहिँ होइन। तर कार्य समितिमा भएका त्यत्रा घडघडान नेताहरू छन्, उनीहरू ताली पिटिरहेको छ नि त फेरि। होइन, उहाँले ताली पिट्नु भएको होला, अब अल्पमतको बहुमतको कुरा होला, त्यहाँ चाहिँ बहस भएको छैन भन्ने मलाई लाग्दैन। तर तपाईँले आफैले समीक्षा गरेर हेर्नुहोस्। या तपाईँलाई म 1-2 उदाहरण बताउँछु। गठबन्धनले कहाँ फाइदा भयो? तपाईँको पेपरमा पनि आयो, कान्तिपुरले चाहिँ नि तपाईँको यो होल 753वटा कन्स्टिट्युन्सीमा होइन जहाँ निर्वाचन भयो त्यसको चाहिँ नि 28% मात्रै गठबन्धनमा आबद्ध भएका उम्मेदवारहरूको बारेमा चाहिँ विवाद रहेन। बाँकी चाहिँ नि तपाईँको 78% मान्छेहरू असन्तुष्ट छन्। तपाईँले आफैले टिका टिप्पणी गर्नुभएको छ, मैले आफैले पढेको छु। जनकपुरबाट मान्छेको विद्रोह भएको देखिएको छ, वीरगञ्जमा छ, पोखरामा छ, नेपालगञ्जमा छ, चितवनमा पनि तपाईँले देखिहाल्नुभयो। अनि पार्टीले निर्णय गर्दाखेरि न्यायोचित निर्णय गरेको भए कार्यकर्ता असन्तुष्ट हुन्छन्। कार्यकर्तालाई आफ्नो पार्टीका बारेमा बोल्न रहर हुन्छ, इच्छा हुन्छ। अब कसैले बोल्यो त्यसो भएको त्यो पार्टी विरोधी भनिदिनु, पार्टी विरोधी बिल्ला लगाइदिनु त अलग कुरा हो होइन। अन्यथा पार्टीको कार्यकर्ताले पार्टीको हितमा बोलेको कुराको समीक्षा हुनुपर्ने हो। अब त्यो हाम्रो पार्टीमा भएको छैन। अब तपाईँको उम्मेदवारीलाई लिएर जगन्नाथ पौडेलको आफ्नै बलबुता र जनसमर्थन भन्दा पनि
तपाईँलाई अरू कसैले प्रोजेक्टेड हो, तपाईँ प्रोजेक्टेड उम्मेदवार हो भनेर पनि भनिरहेका छन् नि। जगन्नाथ पौडेललाई जसले चिन्छन्, मेरा धेरै साथीहरू, म ल कलेजमा पढ्दादेखि म यो आज जीवनको एक प्रकारले उत्तरार्धमा म छु। 50 वर्षको मेरो यात्रामा कसैले पनि जगन्नाथ पौडेललाई अर्काले प्रभाव पारेर कुनै कुरा गर्छ भनेर त्यो चाहिँ नि निष्कर्ष निकालेको मलाई थाहा छैन अहिले। तर अब अहिले एकाएक के भयो, किनभने हामी कहाँ त्यस्तो पनि छ, मान्छे कसैले कसैलाई चाहिँ मोटिभेट गरिदिने, कसैले कसैलाई इन्सपायर गरिदिने, कसैले कसैलाई स्पोन्सर गरिदिने, अनि चाहिँ कोही कसैका विरुद्धमा लाग्ने, कोही कसैका समर्थनमा लाग्ने, त्यो छ। तर मेरो हकमा त्यो कुरा छैन, त्यो गलत कुरा हो। र मैले आफ्नो विवेकले देखेको र आफूलाई ठिक लागेको हिसाबले म हिँडाएँ। एउटा कुरा के हो भने चितवनको सबै तहबाट अबको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ भनेर निर्णय भयो हो। त्यो निर्णयलाई समातेर हिँड्न पर्ने केन्द्रीय सदस्यले, जिल्ला सभापतिले गर्नु भएन। त्यो निर्णयलाई समातेर म अगाडि बढेँ। त्यो निर्णयलाई समातेर मैले नोमिनेसन गरेँ। मैले नोमिनेसन गर्दाखेरि पनि एज एन इन्डिभिजुअलै मैले नोमिनेसन गरेको। तर मैले नोमिनेसन गर्दा, मैले सार्वजनिक रूपमा जनताको नाममा आह्वान गर्दा, अपिल गर्दा सारा मान्छेहरू चाहिँ नि इन्सपायर्ड भए। उहाँहरू प्रोत्साहित हुनुभयो। उहाँहरूलाई लाग्यो कि भाइ काङ्ग्रेसमा जीवन छ भन्ने उहाँलाई लाग्यो र उहाँहरू मेरो उम्मेदवारी सँगसँगै हजारौँको सङ्ख्यामा आउनुभयो। तपाईँले त्यो सङ्केत हेर्नुहोस् न, जनताको के हो भन्ने सङ्केत त भोलि वैशाख 30 गते खस्ने मत र त्यसपछि खुल्ने त्यो मतपेटिका र मत परिणामले जनाउला। यहाँनिर यो आशंकामा केही हदसम्म हामीले यसलाई कसरी लिने, आशंका त केही हदसम्म, किनकि म अलिकति जोडिहालेँ, देशको प्रधानमन्त्री जो तपाईँको पार्टीको सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री 2 जना, प्रचण्ड र माधव कुमार नेपाल, त्यसै गरी तपाईँकै पार्टीका वरिष्ठ नेता जो प्रधानमन्त्री समेत भइसक्नुभयो, अनि अरू केन्द्रीय कार्य समितिका नेताहरूले तपाईँलाई पटक पटक उम्मेदवारी फिर्ता लिन आग्रह गरिरहँदा पनि र त्यत्रो शक्ति, राज्य शक्ति लागेर उम्मेदवारी फिर्ता लिन आग्रह गरिरहँदाखेरि पनि तपाईँले मान्नु भएन। यस मानेमा तपाईँसँग राज्य शक्ति भन्दा पनि ठुलो शक्ति तपाईँको पछाडि छ भनेर भन्नेहरूको तर्कमा केही हदसम्म दम देखिन्छ नि, होइन? त्यो दम छ। त्यो भनेको के हो भने म भित्रको आत्मविश्वास हो। त्योभन्दा बाहेक अर्को कुनै चिज होइन। मैले मेरो स्वाभिमान, मैले राजनीतिलाई जसरी बुझेको छु र जसरी मैले व्यवहार गरेको छु, त्यसको मूल्यमा म कसैको दबावमा या कसैको प्रभावमा या कसैले मलाई कुनै प्रकारले चाहिँ नि कुनै विषयलाई देखाएर प्रभावित पार्ने त्यो सम्भव छैन। र त्यो मैले चाहिँ तपाईँको स्वाभाविक हिसाबले मैले उम्मेदवारी दिँदाखेरि चाहिँ फिर्ता नलिने गरिकन दिएको हुनाले मैले उम्मेदवारी फिर्ता लिने कुरा थिएन। उम्मेदवार फिर्ता लिनका निमित्त मलाई सम्पर्क गर्ने मन्त्रीजीहरू, स्वयं प्रधानमन्त्रीजी भनौँ, पार्टीका वरिष्ठ नेता भनौँ, या माओवादी केन्द्रका अध्यक्षजीहरू भनौँ, गृहमन्त्रीजी भनौँ, सबैलाई मैले सबैलाई उहाँहरूलाई मैले हात जोडेर मैले भनेको छु, साथी हो, मैले राजनीति गरेको निष्ठाको, मैले राजनीति गरेको इमान्दारिताको, मैले मेरो निष्ठा र इमान्दारिताको मूल्यमा मैले कुनै काम गर्न सक्दिनँ। यो मेरो बटम लाइन थियो र मैले उहाँहरूलाई त्यो कुरा निवेदन गरेँ। अब तपाईँले उठाएको धेरै कुरा उठाउनु भयो। अस्ति यहाँ आमसभा भयो, सुन्नुहोस्, आमसभा भयो, वरिष्ठ नेतासहित प्रधानमन्त्रीजी, 2 जना पूर्व प्रधानमन्त्री आउनुभयो र एउटा अमुक उम्मेदवारलाई चुनाव जिताऊ भनेर भन्नुभयो। हाम्रो राष्ट्रिय राजनीतिको केन्द्रमा बसेका ठुला नेताहरूको प्राथमिकता के रहेछ देख्नुभयो? यहाँ महँगी छ, यहाँ भ्रष्टाचार छ, अनियमितता छ, टाइममा काम सम्पन्न नभएर अरबौँको नोक्सान भएको छ, जनताले दुःख पाएको छ, शान्ति सुरक्षाको समस्या छ। त्यसको बारेमा छलफल गर्न भरतपुरमा जाउँ भनेर भने अब कति राम्रो हुन्थ्यो। भरतपुरमा किन आइयो भनेदेखि भरतपुरको महानगरपालिकाको अमुक कुनै उम्मेदवारलाई जिताइदेऊ तिमीले, किनभने ऊ राम्रो मान्छे हो। राम्रो मान्छे हो भने त जनताले अनुमोदन गर्छ। नेता आएर त्यस्तो त्यो हाइटको नेताहरू आएर जनतालाई के भन्नुभएको छ उहाँहरूले भन्दाखेरि चाहिँ होइन, रेणु दाहाललाई जिताउनै पर्यो, उहाँले त धेरै राम्रो काम गर्नुभएको छ। राम्रो काम गरेको मान्छेले त जनताले जिताउँछ, नेतामाथिबाट आइरहनुपर्छ। अनि नेताहरूले त्यति लगानी गरेर त्यति सानो कुरा जनतालाई पस्किन हुन्छ? हाम्रो राजनीतिको स्तर यो छ। मैले उहाँहरूको आलोचना गरेँ होइन, तर दुनियाँले यसलाई चाहिँ अनेक प्रकारले चाहिँ शङ्काको घेरामा राखेका छन् र यो हेल्दी प्र्याक्टिस होइन। र
त्यो चाहिँ के हो भने बाँकी रहेका अरू उम्मेदवारका विरुद्ध लक्षित यो अभियान र यो होल लोकतान्त्रिक पद्धतिलाई चाहिँ प्रदर्शित गर्ने खालको उहाँहरूको अभियान हो भनेर पनि मान्छेले हेरेका छन्। त्यसकारणले अनेक अड्कलबाजी गर्न सकिन्छ, अनेक कुरा भन्न पनि सकिन्छ, आलोचना गर्न पनि सकिन्छ। फेरि हामी त सानो मान्छे हौँ, गाउँमा बसेका छौँ, हामीले गठबन्धन चिन्या पनि छैन। फेरि गठबन्धनको यहाँको व्यक्तिगत जीवनसँग के सम्बन्ध हो? तपाईँले आफैले सानो मान्छे भनिरहँदाखेरि यति सानो मान्छे यति ठुलो आँट्रै मत कसरी जुटाइरहेको छ ब्याकिङ नभइकन भन्नेहरूको तर्क होइन। ब्याकिङ गरेकाले त सर्टेन कुनै कुरामा ब्याकिङ हुन्छ, त्यसपछि त्यो फ्युज हुन्छ। होइन, फ्युज हुन्छ होइन। ब्याकिङ गर्ने कसैले ब्याकिङ गरेको छ मानिलिनुहोस्, कसैले खुट्टा हालिदिएको खुट्टा टिकुन्जेल खुट्टा चल्छ, त्यसपछि खुट्टा चल्दैन नि। कसैले मलाई ब्याकिङ गराएको छ भने के विषयमा ब्याकिङ गरे उसले यो भन्नु पऱ्यो। के कसरी ब्याकिङ गर्यो? पद दिएर, पैसा दिएर, या अरू कुनै कारणले? त्यो त बाहिर सतहमा आउँछ नि। सतहमा नआयो भने तपाईँले बुझ्नुहुन्छ। त त्यो एउटा त्यो। अर्को कसैले कसैलाई चाहिँ उठाएर, मलाई अर्काले उठाएर, मैले तपाईँलाई अघिल्लो प्रश्नमै यसको जवाफ दिएको छु, मलाई कसैले उठाएर म उठ्ने खालको मान्छे होइन। मलाई चिन्ने मान्छेहरू, मेरा धेरै साथीहरू हुनुहुन्छ, मन्त्री भएका मान्छेहरू, हाम्रो वरिष्ठ नेता, हाम्रो प्रधानमन्त्रीसँग म जेल बसेका मान्छे हुँ। सानो बच्चामा म सरोज प्रसाद कोइरालादेखि सिके प्रसाईसँग जेल बसेर प्रशिक्षित भए मान्छे हुँ। ठिक छ, परिस्थितिले म यहाँ छु, तर मेरो इमानमाथि प्रश्न उठाउने आजसम्म मैले जिन्दगीभर दिएको छैन। मैले सम्हालेका हरेक संस्थाहरू चाहिँ क वर्गको संस्था छ, त्यसको परिणाम उत्साहजनक छ। मैले कहीँ हेराफेरी गरेर कुनै काम गरेको छैन। अनि ममाथि प्रश्न उठाउने कारण के छ? कारण एउटै छ कि यो तल छ, सतहमा छ, यसको व्यक्तित्वलाई उठ्न नदिउँ, या यसलाई कुनै हिसाबले चाहिँ हामीले बदनाम गरिदियो भने त त्यसै सिद्धिन्छ भन्ने पनि हुनसक्छ। मेरो के अनुरोध छ भने मैले इमान्दारीका साथ यो काम गरेको हुँ र यो कसैलाई प्रभाव पार्ने मेरो कुरा होइन। देशभरि कति उम्मेदवार उठेका छन्, कसैले कसैलाई हराउने, कसैले कसैलाई जिताउने भन्ने हुन्छ। जो मान्छे उम्मेदवार हुन्छ आफू जित्नलाई हुन्छ। होस्, परिणाम के हुन्छ भने जित्ने भने मान्छेले हार्ने, हार्ने भने मान्छेले जित्ने पनि हुनसक्छ। त्यस कारणले यो समग्रमा मेरो उम्मेदवारीको विषयलाई लिएर या मेरो सम्बन्धमा चाहिँ तपाईँको केन्द्रीय नेताहरूले टिका टिप्पणी गरेर ल गठबन्धन के का लागि गठबन्धन भएको छ भन्नुहोस् त? गठबन्धन के को लागि भयो? कसैलाई छोरी के को लागि गठबन्धन गरिएको रहेछ? कसैलाई छोरीलाई आरक्षण गर्नु पर्यो, कसैलाई चाहिँ श्रीमतीलाई आरक्षण गर्नु पर्यो, कसैलाई बुहारीलाई आरक्षण गर्नु पर्यो, कसैलाई चाहिँ आफ्नो कन्स्टिट्युएन्सीमा प्रतिपक्षलाई चाहिँ के सन्तुलनमा राख्नु पर्यो, आफू आउनु पर्यो। त्यो बाहेक के छ? गठबन्धनले के गरेछ भन्नुहोस् त? त्यो गठबन्धन राष्ट्रिय समस्या समाधानको लागि गठबन्धन भएदेखि सबै पार्टी मिलेर गठबन्धन गर्नुहोस्। तर उहाँहरूले त हामीले राष्ट्रिय समस्या समाधान गर्न स्थिरताको लागि गठबन्धन गरेका हौँ, तपाईँले भाँजो हाल्ने काम भरतपुरबाटै सुरु गर्नु भन्दैछन्। मैले भाँजो हाल्यो भन्नु नै यो कस्तो हो भने दैव दुर्बल घातक भन्छ नि। निर्दो मान्छेलाई गाली गर्ने, निर्दो मान्छेलाई आरोप लगाउने, किनभने त्यसले बोल्न सक्दैन, त्यसको सुनवाई गर्दैन। तपाईँलाई म बताउँ, भरतपुरमा यति धेरै दबाब हो, यति धेरै नेताहरू आउनुभयो। म 50 वर्षदेखि काङ्ग्रेस पार्टीमा छु। म नगरपालिका चलाइसकेका मान्छे हुँ। म सिनियर एडभोकेट हुँ। मेरो होल क्यारियर चाहिँ क्लिन छ। मैले नगरपालिकाको मेयर हुन्छु भनेर भन्दा एकपल्ट होइन, ठिक छ, प्रचण्डजी जगन्नाथ हाम्रो कार्यकर्ता हो, खटेको मान्छे हो, जेल बसेको मान्छे हो, यसलाई एकपल्ट मौका दिउँ। रेणु उनको उमेर छ, एकपल्ट मेयर पनि भइसकिन्, अर्को ठाउँमा उनलाई कहीँ एडजस्ट गरौँ भने हाम्रो कुनै नेताले भन्यो। यो मानेमा तपाईँको उम्मेदवारी पदका लागि जस्तो देखियो नि त, फेरि काङ्ग्रेस बचाउनका लागि जस्तो देखिएन नि त सर। म बताउँछु, काङ्ग्रेस बच्ने त धेरै तरिकाबाट काङ्ग्रेस बच्ने हुन्छ। काङ्ग्रेस अहिले जुन बाटोबाट गएको छ नि, अहिले मैले काङ्ग्रेसलाई बचाउनको निमित्त जुन अभियान चलाएको छु, त्यसले एउटा नेसनल लेभलमा एउटा सेन्सेसन क्रिएट गरेको छ। देशभरिका 80% मान्छेहरूले मलाई वाहवाही गरेका छन्। म तपाईँलाई बताउँछु, यति धेरै साथीहरू अहिले पनि हुनुहुन्छ, किर्तिपुरबाट मान्छेहरू मलाई अभिनन्दन गर्न आउनुभयो, पोखराबाट अभिनन्दन गर्न आउनुभयो, इजरायलीबाट मान्छेहरूले अभिनन्दन गर्न आए, तपाईँले समातेको बाटो ठिक हो भनेर भने। त्यसो भएको हुनाले मैले कुनै काङ्ग्रेसलाई कमजोर बनाएको छु मेरो कारणले कमजोर बनाएको भन्ने पनि कुरा के हो भने आरोप हो। र म यो निश्चित रूपमा तपाईँकै कारणले चितवनका अरू काङ्ग्रेसका नेताहरूको करियर तपाईँले ध्वस्त पारिदिनु भयो, पार्टीको मूल निर्णयभन्दा बाहिर उहाँहरू जान सक्नुहुन्न, तपाईँ गइदिनु भयो, त्यसकारण अरूलाई तपाईँले अप्ठ्यारोमा पारिदिनु भन्ने छ नि। अब यस्तो छ, यो कस्तो चिज हो, यो त रेसिप
म अब अलि अगाडि बढ्यो, अब चाहिँ मेरो पनि केही हुन्छ भन्ने दबदबा सुरु भयो भन्ने लागिरहेछ। मेरो कुनै त्यस्तो महत्त्वाकांक्षा केही पनि छैन। मैले एउटा नेचुरल प्रोसेसबाट, स्वाभाविक गतिबाट अगाडि बढ्ने कुरा हो। त्यसमा एउटा लोकतान्त्रिक पद्धति भयो, त्यो हेल्दी भयो, त्यो न्याय प्रदान गर्ने खालको भयो, त्यसले आम मान्छेलाई चाहिँ नि सन्तुष्टि दिने खालको भयो भने राम्रो हो। यहाँ त के भयो, कम्पार्टमेन्टल। यो कस्तो भयो भनेदेखि चाहिँ नि तपाईँको कार्टेलिङ गर्ने जस्तो कि होइन। राजनीतिक पार्टीको नेतृत्व चाहिँ नि के गर्ने भन्दाखेरि आफ्नो स्वार्थको सुरक्षामा बढी खट्ने, केन्द्रित हुने र आफ्नो स्वार्थको जहाँ ऊ भएन, संरक्षण भएन त्यहाँ अर्कोलाई दुत्कार्ने। तपाईँले सुन्नुभयो चितवनमा चाहिँ नि रेणु दाहालले हार्नुभयो भनेदेखि यहाँ यो स्वतन्त्र उम्मेदवार जिम्मेवार हुन्छन्। जनताले त्यसको प्रतिरोध गर्यो। जनतामाथि भरोसा छ भने तपाईँहरूले हेलिकप्टर चढेर यहाँ आएर तीनवटा प्रधानमन्त्रीले कुनै एउटा उम्मेदवारको बारेमा बोल्नुपर्छ? त्यो के हो? त्यो कुनै जमाना थियो यहाँ हाम्रो विश्वबन्धु थापा आएर चुनाव लड्नु हो। त्यो निर्देशित प्रणाली भनेर हामीले पञ्चायतलाई गाली गऱ्यौँ त्यति बेला। विश्वबन्धु थापा केन्द्रबाट आएको ठुलो नेता यहाँ चुनाव लडेर जिताउनु पर्यो भनेर भन्नुभयो। जनताले प्रतिकार गरेर एउटा सानो सुकुचा भन्ने अर्डिनरी होटल चलाएको मान्छेले उहाँलाई हराइदियो। मलाई त उहाँहरूले आएर चाहिँ रेणुजीलाई सपोर्ट गरे जस्तो पनि मलाई लागेको छैन। तर तपाईँ पनि त्यही सुकुचा होटल चलाउने मान्छे मत परिणाममा उलटफेर गरिदिन्छु भने तपाईँलाई त्यो उलटफेर तपाईँले अब म बिहान सभामा गएँ, कोण सभामा गएँ, तपाईँले हेर्नु होला। म भन्दिनँ चुनाव हो, जित्ने मान्छेले हारेका, हार्ने मान्छेले जितेका पनि छन्। फेरि जित्ने तरिकाहरू धेरै छन् हामी कहाँ होइन। मनी मसलको कुरा पनि छ। म त साधारण मान्छे हुँ, मसँग त्यो केही पनि छैन। मसँग जनमत छ। यो कुराको म यकिनन सारा देशवासीलाई तपाईँको टिभी मार्फत सबैलाई म विश्वास दिलाउन चाहन्छु, मेरो पक्षमा जनमत छ। यो यदि बाकसमा यहाँको जनताले मत हाल्न पायो भने चुनाव मैले जित्छु। अब जनमत छ भन्दाखेरि त तपाईँ त ढुक्क हुनु पर्यो नि त, जनमत बाकसमा खस्छ भनेर। तर तपाईँको जनमतले तपाईँलाई जिताउन सक्दैन, तर तपाईँकै पार्टीको सत्ता गठबन्धनको कुनै अर्को उम्मेदवारलाई हराउन चाहिँ सक्छ भन्ने छ नि त। त्यो गलत कुरा हो, इन्टरप्रिटेसन गलत हो। हेर्नुहोस् होइन, कुनै मान्छेले खाना खायो भनेदेखि अर्को मान्छेलाई भोको बनाउनलाई खाना खायो भने त्यस्तो अर्थ गर्न मिल्दैन। एउटा कसैले उम्मेदवारी दियो भने अरू उम्मेदवारीको सबैले दिन्छन्। प्रतिस्पर्धामा आउने जो हो, सर्भाइभ गर्ने जो हो, योग्य जो हुने हो त्यसले जित्छ। इलेक्सन त त्यो हो नि। त्यसो भएको हुनाले त्यो कुरा तपाईँले भने जस्तो होइन होइन। र ओभरअल चाहिँ नि यहाँको जनताको, खास गरेर काङ्ग्रेसहरूको चाहिँ स्वाभिमानको लागि, उनीहरूको सम्मानका लागि मैले दिएको उम्मेदवारीले सकारात्मक प्रभाव पारेको छ र उनीहरूको मैले अनकन्डिसनल भन्छ नि बिना शर्त समर्थन पाएको छु, सद्भाव पाएको छु। अब नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा बिचमा र जनमोर्चाको बिचमा जुन किसिमको सत्ता गठबन्धन छ, त्यो गठबन्धनका उम्मेदवारहरू देशभरि छन् केही हदसम्म। भरतपुर महानगरपालिकामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले गठबन्धनको अर्को उम्मेदवार नेकपा माओवादी केन्द्रका उम्मेदवारलाई भोट हालिरहँदा अरू महानगर, उपमहानगर, नगरपालिका या कतिपय गाउँपालिकामा अरू पार्टीका नेता कार्यकर्ताले नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई पनि भोट हाल्दैछन् भनिन्छ, भनिएको छ। यो मानेमा त्यो सोध भर्ना त कहीँ न कहीँ, कतै न कतैबाट त हुन्छ नि होइन। भरतपुर महानगरपालिकाको मेयर गुमाउने विषयको जुन महत्त्व छ त्यसले कुनै पनि चिज यहाँ अरू कुनै नगरपालिकामा पाएर वा कुनै नगरपालिकामा चाहिँ नि तपाईँको कुनै पद स्थापित गरेर यसको पूर्ति हुँदैन। इट्स अ ग्रेट लस। भरतपुर महानगरपालिकाको मेयर छोड्नु भनेको चितवनको राजनीतिमा काङ्ग्रेस पार्टीको पतनको बाटोतिर लाग्नु हो। अनि अर्को कुरा, तपाईँलाई फकाउनको लागि प्रधानमन्त्रीले उमेश श्रेष्ठलाई पठाउनु भनियो, गृहमन्त्री आएर केही दिन यहीँ बस्नुभयो, वरिष्ठ नेता आएर तपाईँ लगायत तपाईँलाई समर्थन गरिरहेका नेपाली कङ्ग्रेसका चितवनका नेता कार्यकर्तासँग उहाँ बस्नुभयो, सुनियो। प्रधानमन्त्री आफैले पनि तपाईँसँग आग्रह गर्नुभयो। उहाँहरूको आग्रह भरतपुरको मेयरमा तेरो बागी उम्मेदवारी छोड्दे, हामी तँलाई अरू ठाउँमा स्थापित गर्छौँ भन्ने थियो कि अरू केही थियो?
यहाँको उम्मेदवारीका विरुद्धमा अरू जतिसुकै ठुला कुरा भए पनि, जतिसुकै ठुलो अफर भए पनि त्यो आन्तरिक कुरा हो, म तपाईँलाई त्यसरी व्यक्त गर्न चाहन्न होइन। जतिसुकै ठुलो कुरा मैले एचिभ गर्ने भएको भए पनि यो महानगरपालिकामा काङ्ग्रेसका साथीहरूको अपमान बोध वा उनीहरूको आत्मसम्मानको जुन रूपमा स्खलन हुने हो त्यसको पूर्ति हुन सक्दैन थियो। मैले कुनै चिज पाउनु त व्यक्तिको कुरा भयो। मैले कुनै चिज पाएर मैले समूहको, मैले होल यो भरतपुरवासी काङ्ग्रेसका साथीहरूको उनीहरूको तेजोवध हुने गरिकन, उनीहरूको आत्मसम्मान गिर्ने गरिकन मैले कुनै चिज लिन्छु। मैले त यो कुरा त राइट फ्रम द बिगिनिङ भन्नुहोस् न, सुरुदेखि मैले उहाँहरूलाई के भने हेर्नुहोस्, म साधारण मान्छे हुँ, मध्यमवर्गीय मान्छे हुँ होइन। मलाई चाहिँ पदका निमित्त पनि मैले यो गरे होइन। यो कोर्स करेक्सनको कुरा हो। म तपाईँलाई बताउँछु, यो कोर्स करेक्सनको कुरा हो। र यदि यहाँको जनताले सही निर्णय गर्यो भने देशभरि काङ्ग्रेसले चाहिँ नि सुध्रिनुपर्ने कुराको रियलाइजेसन गर्नुपर्छ, गर्न सक्छ। त्यो हदसम्मको चाहिँ नि यो अभियान हो। त्यस कारणले यसलाई हामीले त्यति सामान्य अर्थमा नलिउँ कि चाहिँ नि मैले कुनै चिज प्राप्त गरेर अनि बाँकी कुरा चाहिँ मैले छोडिदिने भन्ने अर्थमा, या मलाई आश्वासन स्वाभाविक छ, एउटै पार्टीभित्र भएको हुनाले तपाईँलाई तलमाथि भएको छ, अन्याय भएको छ, तपाईँको चाहिँ नि मूल्याङ्कन हुन नसकेको कुरा सही हो। अब मूल्याङ्कन हुन्छ, तपाईँलाई यसो हुन्छ उसो हुन्छ भन्नु त्यो स्वाभाविकै होला। तर त्योभन्दा स्वाभाविक त के हो भने यहाँको जनताको स्वाभिमान, यहाँको जनताको आत्मसम्मान। किनभने यहाँ हामी 50-60 हजार मत छ यहाँ हाम्रो। हामीले 20 हजार मत भएको मान्छेलाई पटक पटक हामीले मेयर दिइरहने, अनि के को राजनीति गर्ने काङ्ग्रेसले? मैले तपाईँलाई भने अघि, मेरो वडामा 200 मत भएको मान्छेलाई अध्यक्ष दिएको छ गठबन्धनले। अनि गठबन्धन हाम्रो लागि हेल्दी भयो? यस्तो गठबन्धन हामीलाई किन चाहियो? यो गठबन्धन होइन, यो हामीलाई चाहिँ गलपास हो, हाम्रो लागि चाहिँ, चितवनको लागि। र यो कसैको विरुद्ध लक्षित होइन। यो सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले काङ्ग्रेसको नेतृत्वले गर्न नपर्ने, गर्न नहुने काम गरेको छ चितवनको मामलामा। तपाईँकै कारणले देश भड्खालोमा जाने भयो भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष, सत्ता गठबन्धनका एक प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डले चितवनकै आमसभामा भाषण गर्नुभयो। तपाईँले देशलाई भड्खालोमा हाल्दै हुनुहुन्छ हो? अब यो उहाँलाई नै सोध्नुपर्छ। उहाँले पनि सायद रियलाइजेसन गर्नुभयो होला। उहाँले करेक्सन गरेको स्टेटमेन्टहरू पनि आएको छ, व्याख्या गरिएको छ। तर उहाँले ओरिजिनल्ली जे भन्नुभयो त्यो भावावेशमा भन्नुभयो। उहाँ चाहिँ हि वाज ओभर एक्साइटेड मेरो हिसाबले होइन। उहाँलाई चाहिँ के लाग्यो भने भरतपुरले, उहाँले भने बमोजिमको उहाँको गन्तव्यमा, लक्ष्यमा चाहिँ पुर्याउँदैन कि भन्ने उहाँलाई आशंका भयो। अनि त्यत्रो ठुलो ठुलो नेताहरू आएका, ठुला नेताहरूको उद्देश्य के भन्दाखेरि एउटा कुनै उम्मेदवारलाई चुनाव जिताउनु पर्ने। त्यो डर रेणु दाहालको उम्मेदवारीसँग मात्रै हो कि उहाँको प्रतिनिधि सभामा उहाँले दिने उम्मेदवारीसँग पनि जोडिएर आउँछ? हामीले त प्रतिनिधि सभामा हामी मिलेर जाउँ मैले भनेकै हो। मैले उहाँसँगै कुरा गर्दा मैले भने हो, अध्यक्षज्यू कमरेड प्रचण्डज्यू, तपाईँलाई हामी मान्छौँ, तपाईँ नेता हो, हामी एउटै क्षेत्रमा बसेका छौँ, हामीहरू यसलाई मिलाएर सन्तुलित गरेर जाउँ न, मैले भने हो। मैले उहाँलाई भने, उहाँलाई चाहिँ हामीले उहाँलाई नेता मान्नलाई कुनै सङ्कोच छैन हामीलाई। तर हाम्रो चाहिँ नि स्पेस पुरै हामीले चाहिँ गुमाएर काङ्ग्रेस भएको नाताले भन्छु म। अब यहाँ केही मान्छेहरूलाई चाहिँ अहिले पनि गठबन्धन भन्ने कुरा होला। अब गठबन्धनमा अब त म कारवाही परेको मान्छे पनि छु। कारवाहीमा परे पनि काङ्ग्रेसले सचिनुपर्ने, काङ्ग्रेसले सुधार्नुपर्ने बाटोमा मेरो यात्रा सुरु भएको छ। र मेरो पछाडि सयौँ साथीहरू, हजारौँ साथीहरू, लाखौँ साथीहरू छन्। र तपाईँ हेर्दै जानु होला, देशभरिका मान्छेहरूको एउटा अभिमत हाम्रो पक्षमा, हामीले सोचेको, हामीले देखेको बाटो हिँड्नुपर्छ भन्ने हिसाबले चाहिँ हुनेवाला छ। मैले चाहिँ यो कुनै आफूमा केन्द्रित भएर मलाई यो हुनुपर्छ भनेर भने पनि होइन। मैले यो महानगरपालिकाको मेयर हुन्छु भन्ने उद्देश्य राखे पनि होइन। परिस्थितिले के हो भने महानगरपालिकामा काङ्ग्रेसको जुन बाहुल्यता छ, काङ्ग्रेसका साथीहरूको जुन यहाँको पीडा छ, त्यसलाई कसैले न कसैले सम्बोधन गर्नुपर्ने भएर म बाध्यतावश उठेको हुँ। म उठ्नै पर्ने अवस्था होइन। अब यसले चाहिँ नि कोर्स करेक्सनमा पार्टीलाई लान्छ कि त्यसो भयो भनेदेखि
यहाँको परिणाम जेसुकै भए पनि काङ्ग्रेसको लागि राम्रै हुन्छ भन्ने ठान्छु म। म अन्त्यतिर छु। मौन अवधि सुरु हुँदै गर्दा त्यो मौन अवधिमा तपाईँ अरू कसैका लागि मौन बसिदिने स्थिति त आउँदैन नि? यो बारम्बार तपाईँहरूले पनि त्यही लवजमा त्यही भाषा प्रयोग गर्नुहुन्छ जो अरूले गर्छन्। ए बाबा, म त धेरै तहबाट गएँ। 16 गतेभन्दा अगाडि चाहिँ ममाथि जुन प्रेसर थियो त्यो प्रेसर बिस्तारै बिस्तारै कम हुँदै गएको थियो। फेरि 21 गते चाहिँ नेताजीहरू आउनुभयो। यो सबै यो चरण पार भइसक्यो। अब पनि फेरि तपाईँहरूले ममाथि प्रश्न गर्नुभयो। अब मलाई त तपाईँहरूलाई नै प्रश्न गर्न पर्ने जस्तो लाग्यो। एउटा वर्ड छ नि क्लाइमेक्स इज डिसाइड। होइन, यसलाई एकदम नेचुरल उसमा लिनुपर्छ। लिनुहोस् होइन। म पत्रकार साथीहरूलाई पनि मिडियालाई पनि के भन्छु भने हामीले डेमोक्रेसीलाई यसको रियल थ्रस्ट के हो, यसको आत्मा के हो, त्यसमा प्रहार हुने गरिकन हामीहरू कुरा नगरौँ, अन्तर्वार्ता लिने दिने नगरौँ। यहाँ त के भएको छ भने डेमोक्रेसी पनि तपाईँको चाहिँ निर्देशित हुने खालको। मैले बोलेको कुरामा प्रजातन्त्र छ, मैले गरेको काम लोकतान्त्रिक छ, अर्कोले गरेको काम चाहिँ यो संविधान विरोधी छ। अब यहाँ हाम्रो पार्टीहरूको के छ फेरि प्रतिष्ठा? केपी ओलीलाई देखाएर केपी ओलीजीले चाहिँ नि अब चुनाव जित्नुको लागि भनेर पनि ममाथि दबाब। केपी ओलीले जित्ने, अर्काले जित्ने, अर्काले हार्ने, यो स्वाभाविक हो। केपी ओलीको ठुलो सङ्गठन छ, उनको सङ्गठनले देशैभरि हार्छ त हामीले हराउन चाहेर। यस किसिमको चाहिँ नि माने गलत व्याख्या राजनीतिको गर्ने र अनि निषेध गर्ने। आफू केपी ओलीसँग हुँदा राम्रो हुने, केपी ओलीसँग कुरा नमिल्दाखेरि केपी ओली खतमै हुने, या प्रचण्डजी आफूसँग हुँदा राम्रो हुने, प्रचण्डजी बाहिर हुँदाखेरि खतमै हुने, शेरबहादुरजी साथमा हुँदाखेरि ठिक हुने, शेरबहादुरजी टाढा हुनुभयो भने काङ्ग्रेसलाई 50 वर्ष धकालिदिन्छु, काङ्ग्रेसले चाहिँ अब फेरि अर्को नेक्स्ट 50 इयर्स चाहिँ हेर्नै पर्दैन भन्ने। यो मेरो विचारमा यो हामीले लोकतन्त्रलाई अलि प्रवर्धन गर्नमा हामी कहीँ चुक्या छौँ जस्तो मलाई लाग्छ। अन्तिम प्रश्न तपाईँलाई पार्टीकै हिजो शेरबहादुर देउबासँग प्रत्याशी हुनुभएका शेखर कोइराला जो सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, महामन्त्री गगन कुमार थापा लगायतका त्यो खेमाका, यद्यपि त्यो समीकरण अहिले बदलियो होला नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा, तर मैले महाधिवेशनसँग जोडेर हेरेँ त्यो संस्थापन इतर पक्षले तपाईँलाई जगन्नाथ तिमी अगाडि बढ, भोलिको दिनमा यदि तिमी भरतपुरको मेयर भयो भनेपछि पार्टीमा ल्याउने काम त हाम्रै हो नि भन्ने आश्वासन अनुसारको ढाडस पाउनु भएको छ कि छैन? त्यस्तो सुन्नुहोस्, यहाँ उम्मेदवारी दिने सिलसिलामा हाम्रो यहाँ भएको एउटा सानो सेल एउटा न्युक्लियर टिम हाम्रो थियो। हाम्रो यो पार्टीको पूर्व सभापति कृष्णलाल सापकोटाको पूर्व मान्य भीमबहादुर श्रेष्ठ र म, अनि हाम्रो साथमा अरू युथ साथीहरू मिना खरेल हुनुहुन्थ्यो, शम्भु अर्यालजीहरू हुनुहुन्थ्यो होइन। त्योभन्दा बियोन्ड, त्योभन्दा फरक अलग हाम्रो कहीँ कसैसँग सम्पर्क भएको होइन। अब आजको कुरा तपाईँले गर्नुहुन्छ भने किनकि नेपाली कङ्ग्रेसको जल्दो बल्दो नेता गगन कुमार थापा ठाउँ ठाउँमा पुगिरहनु भएको छ। यहीँ तपाईँको पार्टी र सत्ता गठबन्धनले कार्यक्रम राख्यो, शेखर कोइराला आउन मान्नु भएन भनियो, सञ्चार माध्यम आयो, गगन कुमार थापा आउन मान्नु भएन, जसका पछाडि यत्रो ठुलो मास छ नेपाली कङ्ग्रेसभित्र। चुनाव आउनुभन्दा अगाडि उहाँले आएर यहाँ भाषणै गर्नुभएको थियो होइन। त्यो मानेमा त उहाँ आउनु पर्थ्यो नि सत्ता गठबन्धनको केन्द्रीय कार्य समितिको महामन्त्री रहिरहेको नेता। होइन, महामन्त्रीको प्राथमिकता के थियो, कार्यक्रमको मोडालिटी के थियो त्यो म जान्दिनँ। यो त उहाँलाई नै सोध्नु पऱ्यो नि, महामन्त्रीजी किन आउनु भएन भनेर यहाँले उहाँलाई सोध्नु होला, उहाँले यसको जवाफ दिनु होला। शेखर कोइरालालाई सोध्नु होला, उहाँले नै यसको उचित र तपाईँलाई चित्त बुझ्दो जवाफ उहाँले दिन सक्नुहुन्छ, म दिन सक्दिनँ। तर मेरो उम्मेदवारी शुद्ध हाम्रो यहाँका साथीहरूका बिचमा सरसल्लाह भएर, खास गरेर हाम्रो जिल्लाले समग्रमा भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेस हुनुपर्छ भन्ने निर्णयलाई कार्यान्वयन गर्नका निमित्त मैले गरेको उम्मेदवारी हो। अब समर्थनको जहाँ तक कुरा तपाईँले गरिराख्नु भएको छ, देशैभरिबाट 80% मान्छे 90% मान्छेले मेरो समर्थन गरिरहेछन् अहिले। जगन्नाथ त ठिकै गरिरहेछ, त्यति साह्रै खराब मान्छे होइन। त्यसले आफ्नो बाटो रोज्यो, राजनीतिमा त्यो गर्न सकिन्छ। र त्यो मान्छे हामीले खोट लाउनु पर्ने खालको मान्छे पनि रहेनछ भनेर त मेरो पार्टीभन्दा बाहिरका मान्छेले, मेरो पार्टीभित्रका मान्छेले
नेकपा एमालेका कति माओवादीका मान्छेहरूले मलाई समर्थन गरिरहेका छन्। तपाईँ हेर्नु होला, भोलि मेरो भोट काउन्टिङ हुँदाखेरि मैले यो सबै सेक्टरबाट, माओवादीबाट, एमालेबाट, अनि काङ्ग्रेस पार्टीको त हुँदै भयो, स्वतन्त्र मान्छेहरूबाट, सबैबाट मैले मत पाउँदैछु भोलि। भनेपछि मेरो उम्मेदवारीलाई यो फराकिलो हिसाबले भन्नुहुन्छ भने राष्ट्रिय समर्थन छ। अब यसमा शेखरजी पनि पर्नुहुन्छ, यसमा विश्वप्रकाशजी पनि पर्नुहुन्छ, यसमा गगनजी पनि पर्नु होला र बिस्तारै यो परिस्थिति विकसित हुँदै गयो भने अरू नेताहरू पनि पर्नु होला। उहाँहरू पनि हाम्रो नेता हो, म प्रति उहाँको सद्भाव, दया, माया, हाम्रो व्यक्तिगत कुरा त केही पनि फरक छैन नि। पोलिटिकल्ली डिफरेन्स कि घुमाउरो पारामा उहाँहरूको पनि समर्थन छ? त्यो त तपाईँले देखिहाल्नु भयो नि, ठाउँ ठाउँमा मिटिङ भएको। तपाईँको अनुहारको उज्यालोपनले त त्यही कुरालाई पो झल्कायो त। उहाँहरूको पनि समर्थन छ मलाई, शेरबहादुरजीहरूको समर्थन हुन्छ, मैले जितेपछि भइहाल्छ। अहिले चुनाव अगाडि भइदियो राम्रो। मैले यो कुराको आधिकारिकता म कसरी पुष्टि गरौँ? बडा खुसी देख्नुभयो नि त, त्यसैले म खुसी नै छु नि। मैले जिन्दगीमा कहिले निराश भएर, पेसिमिस्टिक भएर होइन भन्ने होइन। म सङ्घर्षका धेरै वर्ष मैले बिताएँ, जेल भोगियो। यो इन्टरभ्यू सुरु गर्दै गर्दा तपाईँ अलि थकित मुद्रामा हुनुहुन्थ्यो। यो प्रश्न गर्ने बित्तिकै तपाईँको अनुहारमा अलिक उज्यालोपन आयो। यो मानेमा पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू, गृहमन्त्री बालकृष्ण खाँड, उमेश श्रेष्ठ लगायतका नेताहरू चितवन आउनुको कारण कतै तपाईँलाई पछाडिबाट हामी सहयोग गरिरहेका छौँ, जगन्नाथ खुट्टा नकमा, आधिकारिक उम्मेदवार काङ्ग्रेसको तै होस् त भने होइनन्? व्यवहारले त्यो भयो भने बडा धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँहरूलाई। त्यस्तो भइदियोस्। अब जे नहुनु थियो भयो, अब आफ्नै मान्छे हो भनेर मलाई समर्थन गर्नु पर्यो। मैले फिर्ता लिइदिए भए, उहाँको चित्त बुझाइदिए भए हुन्थ्यो। अब उहाँको चित्त बुझेन भने मलाई चित्त बुझाइदिनुहोस् र आधिकारिक उम्मेदवार होस् भनेर एन्ड अफ द डे भोलिसम्म पर्सिसम्म मलाई त्यो भनिदिनु भयो भने राम्रै हुन्छ। के हुन्छ त? हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसले कारबाही गरेपछि सम्भवतः नेपाली कङ्ग्रेसका पूर्व नेता र भरतपुर महानगरपालिकाको स्वतन्त्र उम्मेदवार, तर उहाँ आफूलाई नेपाली कङ्ग्रेसको आधिकारिक उम्मेदवार भन्नुहुन्छ, जगन्नाथ पौडेल। आज हामीले भरतपुर महानगरपालिकाका 3 जना मेयर पदका प्रत्याशीहरूसँग कुराकानी गऱ्यौँ। सुरुमा हामीले सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेदवार नेकपा माओवादी केन्द्रकी नेत्री तथा निवर्तमान मेयर रेणु दाहालसँग उहाँको उम्मेदवारी किन र सत्ता गठबन्धनका लागि उहाँको उम्मेदवारी किन प्रतिष्ठाको विषय बनिरहेको छ भनेर कुराकानी गऱ्यौँ। त्यसपछि हामीले नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेदवार विजय सुवेदीसँग उहाँको उम्मेदवारी किन, भरतपुर महानगरपालिकाको भविष्य र यहाँको विकास निर्माणमा उहाँका एजेन्डाहरू के छन् र नेकपा एमाले भरतपुरको निर्वाचनलाई किन आफ्नो प्रतिष्ठासँग जोडिरहेको छ। त्यसैगरी हामीले पछिल्लो समयमा निकै एकाएक चर्चामा आउनुभएका नेपाली कङ्ग्रेसका नेता र स्वतन्त्र उम्मेदवारी दिनुभएका जगन्नाथ पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँको उम्मेदवारी किन, उहाँका एजेन्डाहरू के छन्, उहाँ नेपाली कङ्ग्रेसको आधिकारिक उम्मेदवार हो या बागी उम्मेदवार हो, उहाँका यस विषयमा आफ्नै तर्क र विश्लेषणहरू रहे। उहाँका भनाइलाई आधार मान्ने हो भने नेपाली कङ्ग्रेसका कतिपय शीर्षस्थ नेताहरूको मौन समर्थन हो कि भन्ने पनि आकलन गरिएको छ। निर्वाचन बहसको भरतपुर विशेष सन्दर्भ सकिएको छ र भरतपुरमा हामीलाई सहजीकरण गर्नुभएका हाम्रा भरतपुर सहकर्मी अनिल ढकाल र उहाँको टिम साथै हाम्रो AP1 SG को इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।